म्याग्नेटिक नर्थ बीच बनेको जुन होरिजेन्टल एंगल हुन्छ त्यसलाई हामीले म्याग्नेटिक डिक्लिनेसन भन्छौँ। तिमीलाई याद छ होला मैले त्यो अगाडिको क्लासहरुमा भनेको थिएँ हाम्रो अर्थको चाहिँ दुईटा पोलहरु हुन्छ, एउटा म्याग्नेटिक पोल हुन्छ अर्को जियोग्राफिकल पोल हुन्छ हैन। जुन जियोग्राफिकल पोल हुन्छ त्यसलाई हामीले चाहिँ ट्रु मेरिडियन भनेर मान्छौँ। त्यस्तै गरी जुन म्याग्नेटिक पोल हुन्छ त्यसलाई हामीले म्याग्नेटिक मेरिडियन भनेर मानिरहेका हुन्छौँ हैन। भनेपछि जुन त्यो म्याग्नेटिक नर्थ है जुन कम्पासले देखाउँछ त्यो म्याग्नेटिक नर्थ र अर्को चाहिँ ट्रु नर्थ, त्यो दुईटा बीचको चाहिँ जुन एंगल हुन्छ त्यसलाई हामीले के भन्छौँ म्याग्नेटिक डिक्लिनेसन भन्छौँ। यदि ट्रु नर्थ भन्दा अथवा ट्रु मेरिडियन भन्दा यदि इस्टर्न साइडतिर चाहिँ म्याग्नेटिक मेरिडियन छ भने अथवा म्याग्नेटिक नर्थ छ भने त्यस्तो केसमा हामीले त्यसलाई चाहिँ इस्टर्न डिक्लिनेसन भन्छौँ र त्यसको साइन भनेको चाहिँ पोजिटिभ हुन्छ। त्यही भएर कहिलेकाहीँ हामीले यसलाई भन्ने बेला पोजिटिभ डिक्लिनेसन पनि भन्ने गर्छौँ। सिमिलरली ट्रु नर्थ भन्दा म्याग्नेटिक नर्थ यदि वेस्टतिर छ भने ट्रु नर्थ भन्दा म्याग्नेटिक नर्थ यदि वेस्टतिर छ भने त्यसलाई वेस्टर्न डिक्लिनेसन भन्छ र त्यसलाई चाहिँ अर्को टर्ममा चाहिँ हामीले नेगेटिभ डिक्लिनेसन भन्ने भन्ने गर्छौँ। एउटा कुरा तिमीले के झुकिनु हुँदैन भन्दाखेरि मैले के भने ट्रु नर्थ भन्दा भने त्यही हाम्रो मेन रेफरेन्स भनेको अब चाहिँ दुईटै नर्थको बारेमा कुरा गर्नुपर्ने छ भने हामीले के भन्छौँ ट्रु नर्थको रेस्पेक्टमा भन्छौँ है। यो डिक्लिनेसन पनि के हो ट्रु नर्थको रेस्पेक्टमा हो। त्यही भएर यदि ट्रु नर्थ छ भने ट्रु नर्थ भन्दा इस्टर्न साइडतिर छ म्याग्नेटिक नर्थ भने इस्टर्न डिक्लिनेसन भन्ने, वेस्टर्न साइडतिर छ भने वेस्टर्न डिक्लिनेसन भन्ने है त। यदि इस्टर्नतिर गएको छ म्याग्नेटिक नर्थ चाहिँ ट्रु नर्थ भन्दा इस्टर्न डिरेक्सनतिर छ भने त्यसलाई पोजिटिभ डिक्लिनेसन भन्ने, यदि वेस्टर्नतिर छ भने नेगेटिभ डिक्लिनेसन भनेर भन्ने। यसलाई चाहिँ मैले चाहिँ फिगरमा देखाएर भन्नु पर्यो भने चाहिँ अझ फिगरबाट सजिलो हुन्छ सम्झिनु पर्यो भने पनि। जस्तो गरी मैले अहिले भने नि रेफरेन्स भनेको हाम्रो ट्रु नर्थ हुन्छ भने है। त्यही भएर मैले अहिलेको लागि सजिलोको लागि चाहिँ मैले के गर्छु ट्रु नर्थलाई चाहिँ माथि भर्टिकली देखाउँछु। यो भनेको हाम्रो ट्रु नर्थ भयो। यदि यो ट्रु नर्थको रेस्पेक्टमा चाहिँ यदि म्याग्नेटिक नर्थ सर्टेन एंगलमा इस्टतिर छ भने त्यसलाई हामीले इस्टर्न डिक्लिनेसन भन्छौँ अथवा पोजिटिभ डिक्लिनेसन भन्छौँ भने है। सपोज अहिलेको लागि चाहिँ 2 डिग्री छ भन्दा मैले यसरी भने हामी बसेको ठाउँमा हामीले कम्पासको जहाँ मेजरमेन्ट गर्छौँ त्यो ठाउँमा हेर्ने भने डिक्लिनेसन यदि 2 डिग्री इस्टर्न साइडतिर छ भने त्यो भन्न खोजेको अर्थ ट्रु नर्थ भन्दा म्याग्नेटिक नर्थ के रहेछ इस्टर्न साइडतिर 2 डिग्रीले ढल्केर बसेको रहेछ भन्ने बुझिन्छ। अब मैले यो केसमा बियरिङको कुरा गर्न पर्यो भने अहिले त मैले नर्थको कुरा गरिरहेको छु अथवा मेरिडियनको कुरा गरिरहेको छु। यदि मैले बियरिङ चाहियो भने चाहिँ सपोज तिमीले त्यो फिल्डमा चाहिँ तिमीले एउटा कुनै लाइनको बियरिङ लियो जुन लाइनको बियरिङ चाहिँ अहिले मैले भन्ने 75 डिग्री रहेछ भनेर तिमीले कम्पास युज गरेर फिल्डमा गएर कुनै एउटा लाइनको बियरिङ लियो त्यो लाइनको बियरिङको चाहिँ भ्यालु कति रहेछ 75 डिग्री रहेछ भने हामीले के बुझिन्छ यो 75 डिग्री चाहिँ कहाँबाट हो म्याग्नेटिक नर्थबाट हो। किनभने कम्पास युज गरेको हामीले कम्पासले दिने भनेको के हो म्याग्नेटिक नर्थको रेस्पेक्टमा दिने हो बियरिङ हैन। भनेपछि यो म्याग्नेटिक नर्थबाट बनेको एंगल भनेर बुझ्नु पर्यो। यो 75 डिग्री चाहिँ फिगरमा देखायो भने यो हो। एक्जाममा तिमीलाई के सोध्छ भन्दाखेरि यो त म्याग्नेटिक बियरिङ हो, म्याग्नेटिक बियरिङ कति रहेछ 75 डिग्री रहेछ, त्यसो भए ट्रु बियरिङ कति हुन्छ भनेर सोध्छ कि एक्जाममा तिमीलाई है। ट्रु बियरिङ कति भनेर सोध्यो भने चाहिँ अब फिगर अनुसार नै हेर्ने भने ट्रु बियरिङ भनेपछि त ट्रु नर्थबाट हुनु पर्यो नि त हैन। ट्रु नर्थ भनेपछि के भयो माथिबाट तिमीले ट्रु नर्थदेखि आएको यो एंगल चाहियो कि भनेको तिमीले फिगर अनुसार के बुझ्न सक्छौ 75 डिग्री प्लस 2 डिग्री गरेर एन्सर भनेको हाम्रो 77 डिग्री हुन सक्छ। यो भनेको के भयो ट्रु बियरिङ भयो। तर कुन बेला म्याग्नेटिक नर्थ चाहिँ इस्टर्न साइडतिर डिक्लिनेसन भएको बेला। तर यदि केस चाहिँ वेस्टर्नतिर छ भने यदि हाम्रो म्याग्नेटिक नर्थ चाहिँ मैले अर्को कलर युज गर्छु है बरु बुझ्न सजिलो होला। यदि हाम्रो म्याग्नेटिक नर्थ चाहिँ के छ यदि इस्टतिर छ भने वेस्टर्न साइडतिर छ भने सपोज अहिलेको लागि पनि डिक्लिनेसनको भ्यालु चाहिँ 2 डिग्री नै भने मैले 2 डिग्रीले नै डिक्लिनेसन भएको रहेछ
र अहिले मेजर गर्न लागेको लाइन पनि यही नै हो सपोज ल यही लाइन नै हो यो लाइनको बियरिङ कति छ भने 75 डिग्री भनेर भन्यो सबै भ्यालु यही नै मानिरहेको छु है तर डिक्लिनेसन मात्र के भयो वेस्टर्नतिर छ भने चाहिँ यो 75 डिग्री भनेको त अब त म्याग्नेटिक नर्थबाट आउनु पर्यो भनेपछि यो म्याग्नेटिक नर्थदेखिको भ्यालुलाई के भनिन्छ हामीले 75 डिग्री भनेर बुझिन्छ यो चाहिँ के हो 75 डिग्री हो म्याग्नेटिक नर्थदेखिको अब यो केसमा यदि तिमीलाई चाहिँ ट्रु बियरिङ सोध्यो भने अहिलेको केसमा म्याग्नेटिक बियरिङ फेरि के छ 75 डिग्री नै छ यो केसमा यदि तिमीलाई ट्रु बियरिङ सोध्यो भने फिगरमा हेऱ्यो भने त के हुन्छ यो 2 डिग्री छ नीलो लाइनलाई मात्र याद गर है ट्रु नर्थ त यही नै हो फिक्स छ ट्रु नर्थलाई हामीले फिक्स मानेर भर्टिकली देखाएको छौँ भनेपछि यदि यो 2 डिग्री छ भने त हाम्रो भ्यालु भनेको तिनी भयो 75 डिग्री माइनस 2 डिग्री गऱ्यो भने मात्र के देखिन्छ ट्रु नर्थबाट यो लाइनसम्मको बियरिङ आउँछ यसलाई हामीले ट्रु बियरिङ भन्छौँ भनेपछि यो भ्यालु कति भयो 73 डिग्री हुन जान्छ यसरी के भयो तिम्रो अब एज अ भ्यालु हेऱ्यो भने पनि पोजिटिभ डिक्लिनेसन भएको केसमा पोजिटिभ हुँदो रहेछ नेगेटिभ डिक्लिनेसन भएको बेला नेगेटिभ हुँदो रहेछ कुन बेला ट्रु बियरिङ निकाल्ने बेला यदि गिभन चाहिँ म्याग्नेटिक बियरिङ छ भने तर फेरि ठ्याक्क रिभर्स भयो तिमीलाई दिन चाहिँ गिभन चाहिँ के गर्यो ट्रु बियरिङ दियो सोल्भ चाहिँ म्याग्नेटिक माइक अफ गर त यदि तिमीलाई गिभन चाहिँ म्याग्नेटिक बियरिङ सरी ट्रु बियरिङ गिभन गरेर म्याग्नेटिक बियरिङ सोध्यो भने चाहिँ फेरि साइन चाहिँ जस्ट रिभर्स हुने भयो है यो चाहिँ बुझिराख त्यही भएर मैले चाहिँ तिमीलाई रिकमेन्ड के गर्छु फिगर बनाएर सल्भ गर्ने प्रयास गर भन्छु यसमा पनि है फर्मुला भन्दा नि फिगर नै बनाऊ अनि ढुक्क भइन्छ प्लस माइनस झुकिराख्नु पर्दैन नभए सिम्बल ठ्याक्क रिभर्स हुन्छ क्या है जो तिमीलाई फर्मुला यहाँ लेखिदिएको छु ट्रु बियरिङ भनेको के छ म्याग्नेटिक बियरिङ प्लस माइनस म्याग्नेटिक डिक्लिनेसन पोजिटिभ फर इस्टर्न डिक्लिनेसन नेगेटिभ फर वेस्टर्न डिक्लिनेसन यो भयो त्यस्तो हो भने चाहिँ तिमीहरूले फिल्डमा गएर बियरिङ निकाल्ने कुरा चाहिँ यहाँबाट थाहा भयो है बियरिङको भ्यालु यसरी निकाल्न सकिन्छ भनेर तर हामीलाई बियरिङ होइन कि मेरिडियन नै पत्ता लगाउनु पर्यो सपोज मेरिडियन नै पत्ता लगाउनु पर्यो भने तिमीले फिल्डमा गएर कसरी गर्न सक्छ त मेरिडियन भन्न खोजेको म्याग्नेटिक नर्थ र ट्रु नर्थ कसरी पत्ता लगाउने भन्ने म्याग्नेटिक नर्थ पत्ता लगाउन सजिलो छ म्याग्नेटिक नर्थ पत्ता लगाउनलाई तिमीले कम्पास लिएर गयो फिल्डमा कम्पास लर चाहिँ कम्पासको रिडिङ 0 कतातिर आउँछ 0 जतातिर आउँछ त्यतातिर के हुन्छ म्याग्नेटिक नर्थ हुन्छ है त्यो भनेको म्याग्नेटिक नर्थ भयो तर ट्रु नर्थ कसरी निकाल्ने होला त म्याग्नेटिक नर्थ थाहा भयो ट्रु नर्थ थाहा भयो भने बल्ल डिक्लिनेसन पत्ता लगाउन सजिलो हुन्छ नि त हैन डिक्लिनेसनको भ्यालु पत्ता लगाउनलाई यति डिक्लाइन भएको रहेछ यो ठाउँमा भनेर तर ट्रु नर्थ कसरी पत्ता लगाउने होला म्याग्नेटिक नर्थ पत्ता लगाउन सकिन्छ सजिलै ट्रु नर्थ पत्ता लगाउनलाई हामीसँग त्यस्तो स्पेसिफिक सजिलो मेथड चाहिँ कुनै पनि छैन है ट्रु नर्थ चाहिँ त्यो सजिलो पत्ता लगाउन सक्ने यसलाई एस्ट्रोनोमिकल अब्जर्भेसनहरू गर्नुपर्ने हुनसक्छ सनको डिरेक्सनहरू हेर्ने अरू स्टारहरूको डिरेक्सनहरू हेरेर चाहिँ हामीले चाहिँ ट्रु नर्थ चाहिँ पत्ता लगाउन सक्छौँ गिभन इन्स्ट्यान्टमा गिभन टाइममा हाम्रो सरी गिभन प्लेसमा अझ विशेष गरी टाइम भन्दा पनि प्लेसको कुरा भयो ट्रु नर्थको केसमा त कुन ठाउँमा छौँ त्यो अनुसारले के हुन्छ यो डिरेक्सनतिर छ भनेर हामीले चाहिँ पत्ता लगाउन सक्छौँ ट्रु नर्थ कतातिर छ भनेर है त ट्रु नर्थ थाहा छ म्याग्नेटिक नर्थ थाहा छ भने म्याग्नेटिक डिक्लिनेसनको भ्यालु पत्ता लगाउन सकिन्छ तर समस्या के हुन्छ भन्दाखेरि म तिमीलाई अगाडि पनि भनेको थिएँ हाम्रो म्याग्नेटिक नर्थ के हुन्छ मुभिङ कन्डिसनमा हुन्छ कन्स्ट्यान्ट हुँदैन कि किनभने म्याग्नेटिक पोल त सरिरहेको छ हिँडिरहेको छ है किनभने तिमीलाई अब त्यो तल अर्थको जुन रकहरू हुन्छ रकहरूको चाहिँ जब पोजिसनहरू चेन्ज भयो भने हाम्रो म्याग्नेटिक नर्थको पनि के हुन्छ भ्यालु चेन्ज हुन्छ है तर ट्रु नर्थ चाहिँ अलवेज फिक्स नै हो है त ट्रु नर्थ चाहिँ फिक्स नै हुन्छ अझ खास तिमीलाई भन्ने अन्त योसँग रिलेटेड एउटा कुरा छ तिमीलाई कतिको इन्ट्रेस्ट लाग्छ यस्तो कुरामा है जस्तै पिरामिड छ नि इजिप्टको पिरामिडको चाहिँ एउटा रहस्य भनौँ न एक किसिमले रहस्यको कुरा पनि के छ भन्दाखेरि
त्यो जमानामा पनि उनीहरूले चाहिँ जुन पिरामिड बनाएको छ त्यो पिरामिड चाहिँ ठ्याक्क उनीहरूको जुन बसेको पोजिसन छ नि त्यहाँबाट चाहिँ नर्थ र जोग्राफिकल है फेरि जोग्राफिकल अथवा ट्रु नर्थ ट्रु साउथ जोइन गर्ने लाइनमा ट्याक्क पर्छ क्या त्यो कोइन्साइड पर्छ त्यो दुईवटा तिनवटा पिरामिड जतिवटा छ त्यो सबै ट्याक्कै त्यही लाइनमै नै पर्ने गरेर बनाएको छ कि अनि यसो रहस्य कुरा के भन्दाखेरि त्यति जमाना त्यति पुरानोमा पनि जब कि यिनीहरू त्यो बेला चाहिँ त्यति साह्रो साइन्टिफिक इक्विपमेन्टहरू अथवा अरू मेथडहरू खासै धेरै डेभलप भइसकेको थिएन त्यो बेला पनि यिनीहरूले यस्तो पर्फेक्ट तरिकाले चाहिँ कसरी ठ्याक्क चाहिँ यिनीहरूको यो ठ्याक्क मेरिडियनमा भनौँ न ट्रु मेरिडियनमा पर्ने गरेर कसरी बनाएको होला भन्ने चाहिँ रहस्य छ ट्रु मेरिडियन चाहिँ एक्ज्याक्टली पत्ता लगाउन अलिकति गाह्रो हुन्छ अब रफली तिमीले पत्ता लगाउन सक्छौ रफली पत्ता लगाउनको लागि चाहिँ त्यो सनको डिटेक्सनहरू हेरेर पत्ता लगाउन सक्छ है अब अहिले हामीले त्यो टपिकमा जानु पर्दैन तिमीलाई इन्ट्रेस्ट लाग्छ भने तिमीले हेर्न सक्छ है त अनि यो म्याग्नेटिक डिक्लिनेसन सम्बन्धी कुराहरू पनि छ म्याग्नेटिक डिक्लिनेसनको कुरा चाहिँ तिमीले फेरि पनि है तिमीलाई एस्ट्रोनोमीसँग इच्छा लाग्छ भने तिमीले हेरेको हुनसक्छ कतैतिर युट्युबमा चाहिँ निल टाइसनको उस छ कि एउटा भिडियो छ कि अर्थको चाहिँ म्याग्नेटिक फिल्डको बारेमा कुरा गरेको छ उसले चाहिँ मान्छेहरूले कहिलेकाहीँ चाहिँ अर्थ पृथ्वी ध्वस्त हुन्छ भन्ने कुरा गर्न थाल्यो भने चाहिँ एउटा रिजन के दिन्छन् भन्दाखेरि यो अर्थको चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ घट्दै गएको छ अरे अथवा सर्दै गएको छ अरे त्यो कारणले गर्दाखेरि चाहिँ एक दिन गएर चाहिँ पृथ्वी यो म्याग्नेटिक फिल्ड चाहिँ सकेर अनि पृथ्वी ध्वस्त हुन्छ भनेर चाहिँ एजम्सन गर्छन् कि मान्छेहरूले होइन त्यसलाई चाहिँ डिफेन्ड गर्नको लागि चाहिँ त्यसलाई काउन्टर गर्नको लागि चाहिँ निडासनले एउटा भिडियो राखेको छ है मैले एकचोटि हेऱ्यो भने त्यहाँबाट पनि इन्ट्रेस्टिङ लाग्न सक्छ तिमीहरूलाई है त ल जोस् एउटा कुरा के छ भन्दाखेरि चाहिँ त्यो जब म्याग्नेटिक नर्थ मुभिङ हुन्छ मुभिङ भएपछि चाहिँ म्याग्नेटिक डिक्लिनेसनको भ्यालु त फिक्स हुने भएन नि त है त्यही भएर चाहिँ के हुन्छ म्याग्नेटिक डिक्लिनेसनको भ्यालुमा जुन चेन्जेसहरू आउँछ त्यसलाई हामीले भेरिएसन भन्छौँ है भेरिएसन इन म्याग्नेटिक डिक्लिनेसन भनेर भन्छौँ तिमीहरूको चाहिँ टाइप्स छ बुकमा हेर्न सक्छ अलिक डिटेलमा छ म चाहिँ एउटा लाइनमा सर्टकटमा सबै कभर गर्ने गरेर ठ्याक्क लेखेको छु है लास्ट पोइन्ट तिमीले चाहिँ बुकमा हेऱ्यो भने चाहिँ यसमा अलिकति एउटा दुईवटा लाइनहरू बढी लेखेको छ तिमीले इक्जाममा सोधिहाल्यो भने चाहिँ एटलिस्ट एउटा दुईवटा लाइन धेरै त पर्दैन होइन एउटा दुईवटा लाइन लेख्न सक्ने चाहिँ भएर चाहिँ रेडी भएर चाहिँ बस्ने इक्जाममा चाहिँ म्याग्नेटिक डिक्लिनेसनको चाहिँ भेरिएसनको कुरा गर्दाखेरि चाहिँ भेरिएसन चाहिँ प्रत्येक दिनै पनि हुनसक्छ है सर्टेन एन्युअल्ली भन्न खोजेको चाहिँ सर्टेन वर्षमा पनि हुनसक्छ अथवा 2-3 वर्षको ग्यापमा पनि हुनसक्छ है भने भइरहेको हुन्छ कन्टिन्युस प्रोसेस जस्तो पनि हुन्छ तिमीले ग्याप कतिमा हेर्छ भन्ने कुरा हुन्छ है जस्तै सेक्युलर भेरिएसन भन्ने छ एउटा टपिक चाहिँ टाइप्स चाहिँ त्यहाँ सेक्युलर भेरिएसन भनेको चाहिँ मोर देन इयर 1 वर्षभन्दा लामो समयको ग्यापमा चाहिँ चेन्ज भएको चाहिँ भेरिएसन हेऱ्यो भने चाहिँ त्यसको भेरिएसनको भ्यालु चाहिँ 0.2 मिनटदेखि 12 मिनटसम्मको भ्यालु चाहिँ को डिफ्रेन्स आइरहेको हुँदो रहेछ है जुन चाहिँ ह्युज नम्बर हो है हामीले सेकेन्डमा कुरा गरिरहेको हुन्छ कहिलेकाहीँ यो मिनटमा आउनु भनेको त ठुलो कुरा हो है हाम्रो लागि 12 मिनट भनेको त धेरै ठुलो भ्यालु हो एन्युअल्ली हेऱ्यो भने चाहिँ प्रत्येक वर्षमा हेऱ्यो भने चाहिँ तिमीको भेरिएसन चाहिँ 1 मिनटदेखि 2 मिनटसम्मको भेरिएसन हुनसक्छ ड्युरेनल भ्यालु चाहिँ भनेको विदिन 24 आवर्स है एक दिनमा चाहिँ हुने चाहिँ फ्लक्चुएट छ यो चाहिँ ठुलो भ्यालु पनि हुनसक्छ कहिलेकाहीँ अलिक सानो पनि हुनसक्छ त्यो स्पेसिफिक लेखेको छैन मैले यहाँ चाहिँ अर्को त्यो बाहेक चाहिँ इरेगुलर पनि हुनसक्छ है इरेगुलर भनेको विशेष कस्तो भन्दाखेरि कुनै नेचुरल डिजास्टरहरू अकर गरे कि जस कारणले गर्दाखेरि अर्थको रकहरू चाहिँ अलिक धेरै एमाउन्टमा चाहिँ के भयो पोजिसन चेन्ज गर्यो भने चाहिँ त्यसरी एक्कासी के हुन्छ झ्याप्प म्याग्नेटिक फिल्ड चाहिँ अथवा चाहिँ त्यसले चाहिँ जुन म्याग्नेटिक उस भनौँ न के भन्छ म्याग्नेटिक डिक्लिनेसनको भएर चाहिँ धेरै चेन्जेस ल्याउन सक्छ है जस्तो कि फर इक्जाम्पल भने त्यही अर्थक्वेकहरू भोल्क्यानोहरू यस्तो यस्तो कुरा हो है त्यो कारणले गर्दाखेरि चाहिँ इरेगुलर भेरिएसन पनि आउन सक्छ कुनै ठाउँमा यो भनेको चाहिँ म्याग्नेटिक डिक्लिनेसन सम्बन्धी कुरा भयो यो सम्बन्धी एउटा न्युमेरिक हेर सिम्पल छ क्वेसन पढ अनि मलाई भ्यालु भन्न यसको कति आउँछ भनेर मैले अगाडि भर्खरै जुन इक्जाम्पल दिएँ सेम त्यही हो है भ्यालु मात्र फरक छ अगाडि मैले इक्जाम्पल दिएँ जस्तै हो ट्याक्कै So 73 degree 30 seconds. हो घट्ने भयो होइन एकदम हजुर घट्न पर्यो है वेस्टतिर गएको छ त्यही भएर घट्ने भयो मैले भनिहालेँ फिगर बनाएर गर्ने प्रयास गर ट्रु नर्थ
म्याग्नेटिक नर्थ चाहिँ के छ वेस्टतिर छ भने यो म्याग्नेटिक नर्थ भयो कतिले 2 डिग्रीले भ्यालु पनि अगाडि दिएका जस्तो रहेछ ट्याक्कै फेरि 75 कै नजिक रहेछ त्यही भनेपछि के भयो अर्को 75 डिग्री दिइरहेछ भनेपछि यो म्याग्नेटिक नर्थदेखिको भ्यालु हो तिमीलाई चाहिएको भ्यालु चाहिँ के हो यो 75 डिग्रीमा 2 डिग्री घटाउनु पर्यो है 75 डिग्री 30 मिनेटमा चाहिँ एन्सर भनेको कति हुन्छ 73 डिग्री 30 मिनेट ठीक छ त्यसो भए अर्को क्वेसन हेर यो क्वेसन पनि पढ एन्सर कति आउँछ मलाई भन अर्को स्लाइड आयो सर कति आयो अर्को स्लाइड भयो क्या सर हो र अब आइरहेछ अब आयो सर degree 15 minutes. ओके कति आयो भन्यो 49 degree 15 minutes. 15 minutes. 149 डिग्री 15 मिनेट अरु कुनै याद छ Sir. 152 degree 15 minutes आयो सर 152 डिग्री 15 minutes. 152 डिग्री 15 मिनेट कसरी निकाल्यो भन त ल 152 डिग्री 15 मिनेट के स्टेप गरे तिमीले सर 150 डिग्री 15 मिनेट होला ए सर 150 डिग्री भनेको 152 नै हो सर 152 नै हो ल जे भए पनि 150 भए पनि 152 भए पनि एन्सर चाहिँ बिग्रियो हैन यो तिमीले हेर न सिम्पल छ यसमा चाहिँ भएको कुरा के हो भन्दाखेरि दुईटा कन्डिसन दिइरा छ है पहिला पास्टमा चाहिँ कुनै एउटा ठाउँमा चाहिँ पास्टमा के रहेछ भन्दाखेरि चाहिँ त्यो ठाउँमा भएको डिक्लिनेसन चाहिँ 2 डिग्री 15 मिनेट वेस्टमा डिक्लिनेसन रहेछ है तर अहिले गएर के भयो चेन्ज भएर चाहिँ त्यो चाहिँ 1 डिग्री 30 मिनेट इस्टमा रहेछ यदि पहिलाको कुनै एउटा लाइनको बियरिङ म्याग्नेटिक बियरिङ भनिरहेको छ है कुनै एउटा लाइनको म्याग्नेटिक बियरिङ भनेको 153 डिग्री हो भने अहिले प्रेजेन्टमा कति हुन्छ त्यो लाइनको बियरिङ भनेर सोधिरहेको छ है यसमा रिफरेन्स भनेको तिमीले सजिलोको लागि के गर्नुपर्छ भन्दाखेरि ट्रु बियरिङ निकाल्ने मात्र हो कि ट्रु बियरिङ निकाल्ने अनि दुईटै केसमा के हुन्छ ट्रु बियरिङको भ्यालु चाहिँ सेम नै हुन्छ किनभने ट्रु नर्थ त सर्दैन ट्रु नर्थ नसर्ने भएपछि ट्रु बियरिङको भ्यालु चाहिँ सधैँ फिक्स नै हुन्छ नि त चाहिँ ट्रु बियरिङको भ्यालु फिक्स हुन्छ भन्ने कुरा मात्र थाहा भयो भने गर्न सक्छ है त्यो पहिलो इक्जाम्पलमा के छ त 153 डिग्री देखाइरहेछ यो ट्रु नर्थ भयो म्याग्नेटिक नर्थ वेस्टतिर छ म्याग्नेटिक नर्थको रेस्पेक्टमा हेऱ्यो भने अब मैले अहिले सजिलोलाई यसरी बनाएँ है क्वाड्रेन्ट नै पुरै छुट्याएँ यो म्याग्नेटिक इस्ट भयो यो म्याग्नेटिक वेस्ट भयो यो म्याग्नेटिक साउथ भयो है यसो हेऱ्यो भने तिम्रो 153 डिग्री दिइरहेको छैन कुनै यसरी कुनै एउटा लाइनको चाहिँ 153 देखाएको त हो नि हैन यो होल 153 डिग्री भयो भने ट्रु बियरिङ कति हुन्छ भने त माइनस गर्नु पर्यो हैन भनेपछि ट्रु बियरिङ भनेको कति भयो 153 डिग्री माइनस 2 डिग्री 15 मिनेट गर्नु पर्यो नेक्स्ट केसमा के भनेको छ भने अब म्याग्नेटिक डिक्लिनेसन चाहिँ चेन्ज भयो अरे अब चाहिँ यो चेन्ज भइसक्यो अरे अब चेन्ज भएर कतातिर आयो अरे अब चाहिँ इस्टतिर आयो तर चाहिँ कतिले म्याग्नेटिक नर्थ है तर कतिले 1 डिग्री 30 मिनेट इस्टमा आछ अरे अब चाहिँ म्याग्नेटिक नर्थ कति हो म्याग्नेटिक बियरिङ कति हो भनेर सोधेछ कि
अब त फिक्स छ नि यो भ्यालु कति हो त 1 डिग्री 40 मिनट हैन जुन तिमीले यो होल बियरिङ लिएर निकालेको छ यहाँबाट आउने 100 कति छ यो 2 डिग्री भनेछ हैन भन्छ 150 डिग्री 45 मिनट जुन 150 डिग्री 45 मिनट भन्ने छ भ्यालु 150 डिग्री 45 मिनट चाहिँ ट्रु नर्थबाट हो ट्रु नर्थबाट हो नि त भन्छ ट्रु नर्थबाट भएपछि के गर्नु पर्यो तिमीलाई अब चाहिँ फिगरमै हेर्यो भने चाहिँ तिमीले म्याग्नेटिक नर्थबाट चाहियो भने त के हुन्छ भ्यालु त कम हुनु पर्यो घट्नु पर्यो नि त फेरि भन्छ अब तिमीले के गर्छ म्याग्नेटिक बियरिङ भनेको चाहिँ यही भ्यालुमा माइनस फेरि के गर्नु पर्यो 1 डिग्री 30 मिनटले माइनस गर्नु पर्यो के है त तिम्रो दोस्रो केसमा गएर तिमीले 100 कति छ तिम्रो 150 15 भन्थे के कतै क्याल्कुलेसनको मिस्टेक रहेछ कि अथवा सुरुको केसमा तिमीले प्लस गरेर पछि माइनस गरे जस्तो छ अझ पुग्दैन त वर सर एकचोटि यो फेरि भनिदिनु न सर एकचोटि सर मैले 149.15 भनेको थिएँ सर ट्याक्क अघि हो 149.15 त मिल्यो त त्यति नै आएन त 149.15 आयो सर आयो भएको के हो भन्दाखेरि ट्रु नर्थ छ तिमीले एउटा कुरा मैले भने नि तिमीलाई चाहिँ डाइरेक्ट फर्मुला युज नगरे कि डाइरेक्ट फर्मुलामा के छ भन्दाखेरि ट्रु बियरिङ इज इक्वल टु म्याग्नेटिक बियरिङ प्लस माइनस डिक्लिनेसनको भ्यालु छ हैन यो छ हाम्रो चाहिँ फिगर के अरे आई मिन फर्मुलामा चाहिँ तिमीले यो स्विच गरे भने चाहिँ तिमीले के सम्झिन सक्छ भन्दाखेरि प्लस चाहिँ इस्ट डिक्लिनेसनको लागि अनि माइनस चाहिँ वेस्ट डिक्लिनेसनको लागि भनेर सम्झ्यो मात्र भने चाहिँ के हुन्छ प्लस माइनस राख्दा जान्छ तर फेरि यो स्विच भयो भने के तिमीलाई गिवन त सधैँ तिमीलाई म्याग्नेटिक बियरिङ गिवन हुन्छ नि छैन नि त है ट्रु बियरिङ गिवन छ म्याग्नेटिक बियरिङ निकाल्न पर्यो भने त फेरि के हुन्छ साइन फेरि जस्ट अपोजिट हुन्छ कि त्यही भएर फिगर बनाएर हेर्ने ट्रु नर्थ छ ट्रु नर्थबाट भयो सुरुको केसमा म्याग्नेटिक नर्थ यतातिर छ म्याग्नेटिक नर्थ भयो कुनै एउटा लाइन तिमीलाई देखायो 153 डिग्री वाला यो 153 डिग्री हो भने त यहाँबाट 153 डिग्री हो नि त यहाँबाट त कति हुन पर्यो यो 153 डिग्री माइनस के गर्नु पर्यो यो जति डिक्लिनेसनको भ्यालु छ यो d1 डिक्लिनेसनको भ्यालु जति छ त्यो d1 बराबरको माइनस भएर आउने भयो ट्रु बियरिङ भनेको तर अब दोस्रो केसमा फेरि यही फिगर के भयो अब चाहिँ म्याग्नेटिक नर्थ यतातिर आयो रे कति भ्यालुले आयो t2 भ्यालुले आयो डिक्लिनेसन भ्यालु 2 को कारणले गर्दाखेरि म्याग्नेटिक नर्थ आयो तर फिगर चाहिँ सेम यही नै हुन्छ के यो जुन मैले जुन ट्रु बियरिङ निकालेको छु त्यो 153 डिग्री माइनस d1 नै हो नि त फिगरमा त अब मलाई के चाहियो त यो यति भ्यालु चाहिँ 153 डिग्री माइनस d1 हो भने मलाई निकाल्न पर्यो त अब नयाँ म्याग्नेटिक बियरिङ निकाल्न पर्यो नयाँ म्याग्नेटिक बियरिङ त यति हो यो नयाँ म्याग्नेटिक बियरिङ कति हुन्छ त यो होल फिगरमा चाहिँ यो d2 भ्यालु घटायो भने आउँछ हैन भनेपछि 153 डिग्री माइनस d1 मा माइनस d2 गरे भने त आइहाल्यो त दुईचोटि नै माइनस हुन्छ के यसरी म्याग्नेटिक बियरिङ निस्किन्छ ठीक छ है ल ठीक छ कहिलेकाहीँ तिमीले चाहिँ मैले फिगर बनाइरहेको बेला कहिलेकाहीँ के याद गर भन्दाखेरि कहिलेकाहीँ क्वाड्रेन्टल बियरिङ सिस्टममा एक्जाममा क्वेसन सोध्न सक्छ है क्वाड्रेन्टल बियरिङ सिस्टममा सोध्यो भने कहिले सधैँ नर्थबाट दिन्छ भन्ने ग्यारेन्टी छैन त्यही भएर कहिलेकाहीँ के गर्न सक्छ साउथबाट पनि दिन सक्छ साउथबाट दियो भने फेरि नझुकिने है त्यो प्लस माइनस फेरि चेन्ज हुनसक्छ त्यसमा साउथको केसमा फेरि प्लस माइनस फरक आउन सक्छ त्यही भएर मैले तिमीलाई फिगर नै बनाऊ भनेर भन्न खोजेको अर्थ पनि त्यही भएर हो है यसलाई चाहिँ के हुन्छ तिमीले यदि चाहिँ साउथ बनायो भने चाहिँ यतातिर म्याग्नेटिक साउथ हुन्छ है तिम्रो डाटा यताबाट दिएको छ भने है म्याग्नेटिक साउथबाट डाटा दिएको छ भने कहिले भन्छ नि त साउथ 30 डिग्री इस्ट भनेर यसरी डाटा दिएको हुन्छ नि त हैन अनि डिक्लिनेसन चाहिँ 2 डिग्री वेस्टतिर रहेछ भनेर यसरी भन्यो भने चाहिँ पहिला नर्थकै फिगर बनाउने अनि नर्थको रेस्पेक्टमा साउथ बनाउने कि म्याग्नेटिक नर्थको ट्याक्क अपोजिटमा के हुन्छ म्याग्नेटिक साउथ हुन्छ भने फेरि ट्रु नर्थको अपोजिटमा के हुन्छ ट्रु साउथ हुन्छ अब तिमीलाई यो भ्यालु दिइरहेछ डिक्लिनेसनको भ्यालु 2 डिग्री भनेर दिएको छ भने अहिलेको केसमा यो भ्यालु पनि 2 डिग्री नै हुन्छ नर्थ 2 डिग्रीले सेपरेट भएको छ भने त साउथ पनि 2 डिग्रीले नै सेपरेट हुन्छ अब यो केसमा फेरि के हुन्छ यसरी यो भ्यालु चाहिँ यताबाट टोटल 2 डिग्री प्लस गरेर निकाल्न पर्ने हुनसक्छ है बियरिङ आयो भने यसमा प्लस 2 डिग्री भएर चाहिँ अब के हुन्छ साउथ 32 डिग्री इस्ट भनेर यसरी आउन सक्छ यो चाहिँ ट्रु बियरिङ हुनसक्छ फेरि त्यो फिगर बनाउने प्लस माइनस यताउति दायाँ बायाँ झुकिन पर्दैन
फिगर बनाएर गर्ने है। ल डिक्लिनेसन सम्बन्धी कुरा चाहिँ सर यो यति नै साउथ हो। दिँदाखेरि चाहिँ हामीले कहाँसम्मको त्यो एङ्गल मेजर गर्ने सर? साउथ दिँदाखेरिको भन्न खोजेको हजुर यो भर्खर +2 गरे त हो त्यो कि सर? कहाँसम्म चाहिँ त्यो मेजर गर्ने? जस्तै अहिले चाहिँ यो नर्थ दिँदा चाहिँ हामीले एक्स एक्सिससम्म गरेछ नि, हो साउथ दिँदा चाहिँ कतासम्म हो सर? यस्तो हो के यो म्याग्नेटिक नर्थ हो भने म्याग्नेटिक साउथ ठ्याक्क त्यसको 180 डिग्रीमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ ट्रु नर्थ हो भने ट्रु साउथ त्यसको 180 डिग्रीमा हुन्छ भन्ने बुझ्नु पर्यो। तिमीहरूको गिभन लाइन चाहिँ अब म्याग्नेटिक बियरिङ दिएको भने साउथबाट दिइरहेछ भने साउथ यति डिग्री भनेर कुनै एउटा लाइन दिइरहेछ कि यसरी कुनै एउटा लाइन साउथ यति डिग्री भनेर दिइरहेछ भने म्याग्नेटिक डिक्लिनेसनको भ्यालु त यताबाट भने पनि डीको भ्यालु त सेम नै हो हैन। जुन यो म्याग्नेटिक साउथबाट अथवा म्याग्नेटिक बियरिङ दिइरहेछ साउथबाट त्यसमा के हुन्छ प्लस गर्न पर्ने हुनसक्छ यदि वेस्टतिर गयो भने। डिक्लिनेसन त के हो वेस्ट हो नि हैन। वेस्ट भएपछि तिमीलाई त के हुन्छ प्लस गर्ने बानी परिरहेको हुन्छ नि तिमीहरूलाई फेरि हैन, सरी माइनस गर्ने बानी परिरहेको हुन्छ नि त। तर रियलमा के हुँदो रहेछ त साउथमा डाटा दियो क्वाड्रेन्टल बियरिङ सिस्टममा डाटा दियो भने फेरि के हुँदो रहेछ तिमीले यसरी एन्टी क्लकवाइज डिरेक्सनमा लिनुपर्छ नि त रिडिङ। भनेपछि यदि यो म्याग्नेटिक बियरिङको भ्यालु यो मैले अहिले एरोले देखाएको हो भने चाहिँ ट्रु बियरिङको भ्यालु त के हुन्छ मैले यो अर्को एरोले देखाएको हो भनेपछि के हुन्छ जुन तिमीले म्याग्नेटिक बियरिङ लेखिरहेको हुन्छ त्यसमा के गर्नुपर्छ प्लस डिक्लिनेसन गर्नुपर्ने हुन्छ कि। फिगरमा हेर्ने भन्न खोजेको मात्र। फिगरमा हेर्ने जहिले पनि ट्रु बियरिङ सोध्यो भने ट्रु नर्थ अथवा ट्रु साउथबाट लिन पर्यो। म्याग्नेटिक बियरिङ भन्यो भने चाहिँ म्याग्नेटिक नर्थ अथवा म्याग्नेटिक साउथबाट लिनु पर्यो। कुरा यति हो। ल जे सबै कुरा यसरी मुख सुनेर मात्र भन्दा पनि एक दुईचोटि आफूले गर्ने अनि यस्तो हुँदो रहेछ भनेर बुझिन्छ कि यो खास मैले यति धेरै डिपमा भन्न नि पर्दैन। तिमीले आफै सल्भ गर्दै गयो भने ज्योमेट्री लाउने कुरा मात्र हो कि है त। अगाडि बढाउँ है। अर्को टपिक छ हाम्रो चाहिँ ग्राफिकल एडजस्टमेन्ट अफ क्लोजिङ इरर भनेर। इक्जामको हिसाबले चाहिँ यदि थ्योरी क्वेसन सोध्ने हो भने चाहिँ यो एकदम मोस्ट इम्पोर्टेन्ट छ है। यो च्याप्टरमा चाहिँ थ्योरी क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। अलमोस्ट लगभग अलवेज जस्तै तरिकाले सोधिरहेको छ। कहिले काहीँ 1-2 वर्ष सोधेको छैन होला नयाँ धेरै सोधिरहेको छ यो क्वेसन। त्यसपछि सुनौ यो के हो भनेर ग्राफिकल एडजस्टमेन्ट अफ क्लोजिङ इरर भनेछ है। भनेपछि क्लोजिङ इरर भन्ने कुरा निस्किन्छ यसमा। क्लोजिङ इरर भनेको के हो भन्नेबाट सुरु गर्छौँ हामीले अनि बल्ल यसको चाहिँ एलिमिनेसन गर्नलाई यस्तो खालको इररलाई हटाउनको लागि हामीले ग्राफिकल मेथडबाट कसरी हटाउने भन्ने कुरा चाहिँ यो टपिकमा पढ्छौँ। यो क्लोजिङ इरर जुन छ यसको हामीले चाहिँ पछि गएर सेकेन्ड यसपछिको सेमेस्टरमा पनि पढ्नुपर्छ है। सर्वे 2 मा गएर पढ्नुपर्छ क्लोजिङ इररको बारेमा। त्यो त्यहाँ गएर चाहिँ हामीले चाहिँ न्युमेरिकल्ली यसको चाहिँ के हुन्छ अर्थमेटिक तरिकाले चाहिँ हिसाब गरेर यसको भ्यालु निकाल्ने, क्लोजिङ इररको भ्यालु निकाल्ने अनि करेक्सनको भ्यालु निकाल्ने अनि त्यसलाई करेक्सन गर्न भनेर सिक्छौँ अर्को सेमेस्टरमा चाहिँ। यहाँ चाहिँ हामीले क्लोजिङ इररको डाइरेक्टली भ्यालु निकाल्ने भन्दा पनि यसको चाहिँ इररको एलिमिनेसन चाहिँ ग्राफिकल मेथडबाट कसरी गर्ने भनेर चाहिँ जान्छौँ। यो अलि कम पासको च्याप्टरमा चाहिँ है। पछि तिमीहरूको थ्योरलाइट ट्राभर्सिङ भन्ने च्याप्टरमा चाहिँ पछि गएर यो पढ्न परिहाल्छ नि। म त्यतिखेर पनि यसको रिफरेन्स लिन्छु है। तिमीले सम्झिराख्नु पर्यो मैले अहिले भनेको छु नेक्स्ट सेमेस्टरमा यही टपिक आउँछ तर न्युमेरिकल्ली गर्नको लागि। त्यसो भए तिमीलाई मैले यो स्टेपसम्म पुग्नको लागि चाहिँ कसरी पुगिन्छ भन्दा मैले फिल्डको प्रोसेस अनुसार नै अगाडि बढाउने हो है त। थोरै एक्स्ट्रा पहिला ब्याकग्राउन्ड दिएर अनि बल्ल यो टपिकमा पुग्छु म। त्यसो भए सुरु गरौँ। फिल्डमा हामीले डाटा के डाटा लिएर आउँछौँ त्यहाँबाट चाहिँ फिल्डमा जानु पर्यो, सर्वे गर्नु पर्यो। सर्वे गरेर चाहिँ तिमीले जुन म्याप गराउनको लागि लिएर आउँछ डाटा त्यो डाटा कुन डाटा हुनुपर्छ भन त। के डाटा लिएर आउनुपर्छ फिल्डबाट थाहा छ? है फिल्डबाट के डाटा लिएर आउनुपर्छ म्याप बनाउनु? बियरिङ हो एउटा त बियरिङ ल्याउनु पर्यो हैन। भनेपछि फिल्डमा जान्छौँ हामी सबै लाइनको सबै सर्वे लाइनहरूको चाहिँ फोर बियरिङ र ब्याक बियरिङ लिएर आउँछौँ। अरू के लिएर आउँछौँ होला?
म्याप बनाउन पुग्छ फोर बेरिङ र ब्याक बेरिङ भयो भने डिस्टेन्स पनि चाहियो डिस्टेन्स पनि चाहियो एकदम डिस्टेन्स चाहियो भनेको इच एन्ड एभ्री ट्राभर्स लेगहरूको लेन्थ पनि लिएर आउँछौँ यो दुईटा हामीले फिल्डबाट लिएर आउने हो है फिल्डबाट लिएर आउनुभन्दा अगाडि नै हामीले फिल्डमै एउटा दुईटा चिज गरिसक्नुपर्छ न्युमेरिकल्ली के गर्नुपर्छ भन्दाखेरि फिल्डमा हामीले फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स हेर्छौँ तिमीलाई थाहा छ कि फोर बेरिङ र ब्याक बेरिङ डिफ्रेन्स 180 हुनुपर्छ भनेर जुन चाहिँ इरर फ्री कन्डिसनको बेला मात्र हो होइन इरर भएको बेला यसो सर्टेन डिफ्रेन्स त आइरहेको हुन्छ एक्ज्याक्टली 180 को डिफ्रेन्स ल्याउन कहिले काहीँ गाह्रो पनि हुन्छ है झन् फिल्डमा लोकल एट्र्याक्सन छ भने त झन् 180 को डिफ्रेन्स आउँदै आउँदैन 180 डिफ्रेन्स आएन भने पनि त्यसलाई कतिसम्म लिमिट ल्याउन पाइन्छ भने चाहिँ लिमिटेसन चाहिँ के छ भन्दाखेरि चाहिँ फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स है फोर बेरिङको ब्याक बेरिङको डिफ्रेन्स एराउन्ड 1 मिनटको डिफ्रेन्स भनेर दिन्छ अब यो भनेको चाहिँ विथ रेस्पेक्ट टु सर्वेको इम्पोर्टेन्स अनुसार कतिको एकुरेट डाटा ल्याउनुपर्छ त्यो अनुसार डिफाइन गर्ने हो हामीले चाहिँ अहिले तिमीलाई प्र्याक्टिकली गर्नु लाग्यो बेला 1 मिनटभन्दा बढी डिफ्रेन्स के अरे नल्याऊ भन्ने रिकमेन्ड गर्छौँ है फोर बेरिङ र ब्याक बेरिङको चाहिँ मान्छे फिल्डमा पहिला यो चाहिँ गर्नुपर्छ यदि यो ठिक छ भने तिमीहरूको के भयो फोर बेरिङ र ब्याक बेरिङ लिएर आएको डाटा अब अहिलेसम्मको लागि ठिक छ सँगसँगै हामीले के काम पनि गर्नुपर्छ भन्दाखेरि फोर बेरिङ र ब्याक बेरिङ निकालिसकेपछि तिमीले फोर बेरिङ र ब्याक बेरिङलाई युज गरेर इन्टरनल एङ्गल त निकाल्न सक्छौ होइन फिल्डमा गएर जुन फोर बेरिङ र ब्याक बेरिङ लाग्छ त्यसलाई युज गरेर इन्टरनल एङ्गल निकाल्ने अगाडि हामी गरिसक्यो कसरी निकाल्ने भन्ने इन्टरनल एङ्गल निकालेपछि यसको सम पनि गर्न सक्छौ तिमीहरूले समलाई थ्योरिटिकल समसँग चेक गरेर यसको हामीले इरर पनि हेर्न सक्छौँ यो जुन इरर छ यसको स्पेसिफिक नाम छ तिमीलाई भाइभामा सोधिन्छ है यो इररको नाम छ यो इररलाई हामीले के भन्छौँ एङ्गुलर मिसक्लोजर भन्छौँ के भन्छौँ एङ्गुलर मिसक्लोजर याद गर्ने है यस्ता यस्तै टपिक हो यस्ता यस्तै टर्महरू याद गर्ने किनभने इक्जाममा सरले 81 तिमीलाई चाहिँ कम्पास सर्वे गर्न लागेको बेला चाहिँ तिमीहरूको एङ्गुलर मिसक्लोजरको पर्मिसिबल लिमिट कति हो भनेर सोधिदिनुहुन्छ तिमीहरू घुमाइ हुन्छ पहिला के हो एङ्गुलर मिसक्लोजर भनेको भनेर सोच्नु जान्छ कसैले यो माथिको 1 मिनट भन्ने एन्सर भन्दिनु हुन्छ कम्पास भन्ने सुनेको भयो है एङ्गुलर मिसक्लोजर भनेर सम्झिने ना टर्मले धेरै कुरा बुझाउँछ नि त मिसक्लोजर भनेपछि बुझ्छ नि त कतिले क्लोज हुन पाएन भन्न खोजेको होइन त भनेको सम गरेर तिमीले जस्तै चाँडै स्टेसन भएको डाटाको सम गऱ्यो भने थ्योरिटिकल सम कति आउनुपर्छ 360 आउनुपर्छ हाम्रो सम गर्ने बेला 360 आएन 359 डिग्री आयो भने इरर जुन 1 डिग्री छ त्यो 1 डिग्रीले गर्दाखेरि क्लोज हुन नपाएको हो नि त 360 नपुगेको हो नि त होइन 1 डिग्रीले गर्दाखेरि बन्द हुन पाएन त्यो फिगर चाहिँ त्यही भएर यसको नामै के हो एङ्गल बन्द हुन नपाएको कारणले गर्दाखेरि यसको नाम चाहिँ एङ्गुलर मिसक्लोजर भनेर छ है यसरी सम्झे पनि भयो यो के भयो एङ्गुलर मिसक्लोजर यसको लिमिटेसन छ कि तिमीले चाहिँ जहिले पनि सर्वे गर्न लागेको बेला इरर निकालेपछि करेक्सन गर्छौँ हामीले त्यही इररलाई डिभाइड गर्छौँ अथवा कुनै मेथडबाट हामीले के गर्छौँ त्यो इररलाई भाग लगाउँछौँ सबै स्टेसनहरूमा त्यो भाग लगाएर हामीले करेक्सन गर्ने गरिरहेको छौँ है जहिले पनि त्यही नै गर्छौँ तर त्यो भाग लगाउन बेला जहिले पनि करेक्सन गर्नुभन्दा अगाडि सधैँ सर्वेको त्यसमा के याद गर्ने भन्दाखेरि जति पनि एमाउन्ट अफ इररलाई करेक्सन गर्न पाइँदैन लिमिटेसन हुन्छ किनभने फिल्डमा गएर जे पाइ त्यही हावा डाटा लिएर आउने अनि त्यही एकदमै 20-30 डिग्रीको इरर निकाल्ने अनि 20-30 डिग्रीको इरर चाहिँ करेक्सन गर्छु भनेर बसेर भएन त्यो भनेको नसुहाउने डाटा भयो है तर यसको लागि हामीले पर्मिसिबल लिमिट हुन्छ है कतिसम्म पर्मिसिबल छ त नि इरर निकाल्नलाई भनेर भन्यो भने चाहिँ यसको पर्मिसिबल लिमिट भनेको चाहिँ सी रुट एन हुन्छ सी रुट एन है यसको चाहिँ सी रुट एन भन्ने छ पर्मिसिबल लिमिट यो पर्मिसिबल लिमिट सी रुट एनमा सी भनेको चाहिँ कन्स्ट्यान्ट हो खास चाहिँ यो कन्स्ट्यान्टको भ्यालु चाहिँ फेरि पनि त्यही सर्वे कतिको इम्पोर्टेन्ट सर्वे हो त्यो अनुसार भ्यालु राख्न सकिन्छ यदि केही पनि भ्यालु छैन भने सी भनेको चाहिँ हामीले चाहिँ लिस्ट काउन्ट बराबर राख्न सक्छौँ मेसिनको लिस्ट काउन्ट भनेको अब हामीले जुन मेसिन हाम्रो कम्पास जुन एभाइलेबल हुन्छ त्यो कम्पासको लिस्ट काउन्ट 30 मिनट छ खासमा त्यही भएर 30 मिनट रुट एन भनेको चाहिँ नम्बर अफ स्टेसन अथवा नम्बर अफ एङ्गल है जुन भन्यो भने एउटै हो नम्बर अझ यदि हाम्रो 4 स्टेसन हो भने चाहिँ बाइ 4 गर्नु पर्यो यो गर्ने बेला जति भ्यालु आउँछ यो भ्यालु भन्दा के हुनुपर्छ यो एङ्गलको भ्यालु इररको भ्यालु चाहिँ सधैँ सानो हुनुपर्छ यदि सानो छ भने मात्र करेक्सन गर्न पाइन्छ अहिलेको लागि के सपोज गरौँ सपोज यो सी रुट एन भन्दा के छ यसको भ्यालु सानो छ त्यही भएर करेक्सन गर्न पाइयो तिमीले करेक्सन गर्छ करेक्सन गरेपछि करेक्ट एङ्गल निकाल्छ
करेक्ट एङ्गल निकालेपछि अब फेरि लोकल एट्र्याक्सनकै न्युमेरिक गर्ने है त यसले के न्युमेरिक गर्ने अनि यो चाहिँ लास्टमा फाइनली तिमीले के निकाल्छ करेक्ट फोर बेरिङ र करेक्ट ब्याक बेरिङ निकाल्छ त्यसपछि लास्टमा तिमीहरूको फाइनल्ली के आउने भयो करेक्ट फोर बेरिङ र करेक्ट ब्याक बेरिङ अहिले मैले सबै कुरा तिमीहरूको चाहिँ बियरिङमा फोकस गरेँ कम्पास भएको भएर लेन्थ चाहिँ सँगसँगै तिमीले फिल्डमा लिएको बेला लेन्थ पनि प्रिसिजनमा पार्नुपर्छ है लेन्थ यति हच्चलेर छोड्ने चाहिँ होइन लेन्थ पनि एकुरेट हुनु पऱ्यो नि त होइन लेन्थको हामीले प्रिसिजन लिने बेला चाहिँ फिल्डमा गएर फरवार्ड डिस्टेन्स ब्याकवर्ड डिस्टेन्स लिएर त्यसको डिस्क्रिपेन्सी निकालेर अनि 1:2000 मा छ कि छैन लेन्थ चाहिँ 1:2000 मा छ कि छैन भनेर चेक गरेर अनि त्यो ठिक छ भने मात्र के छ करेक्ट छ भनेर मान्छौँ हामीले है भने यसरी हामीले के गरेको छौँ लेन्थ पनि अनि करेक्ट फोर बेरिङ र ब्याक बेरिङ चाहिँ हिसाब गरेर निकालेर हामीले रेडी गराउँछौँ डाटा अब डाटा रेडी भयो अब हामी चाहिँ बेरिङ र लेन्थ छ भनेर प्लट गर्न सक्यो त्यसो भए मैले प्लट गर्न सुरु गर्छु ए भन्ने स्टेसनबाट ए भन्ने स्टेसनबाट प्लट गर्न सुरु गरेँ एबाट मैले बी बनाउँछु यसको बेरिङ र लेन्थ लिएर बीबाट सी बनाएँ सीबाट डी बनाउँछु र डीबाट फाइनली ए बनाउँदाखेरि तिमीले के देख्न सक्छ भन्दाखेरि धेरै जसो केसमा कहिलेकाहीँ एक्सेप्सनल केसमा चाहिँ मिट होला होइन नभए चाहिँ धेरै जस्तो केसमा ए भन्ने पोइन्टमा गएर इन्ड हुँदैन ए भन्ने पोइन्टमा गएर इन्ड हुँदैन जति भ्यालुले इन्ड हुँदैन यसलाई हामीले के भन्छौँ क्लोजिङ इरर भनेर भन्छौँ जुन यो मैले लेन्थ डट डटले देखाएको छु यो चाहिँ हाम्रो के हो क्लोजिङ इरर हो यतिले बन्द हुन पाएन नि त होइन फिगर त्यो चाहिँ क्लोजिङ इरर यो के कारणले गर्दाखेरि बन्द हुन पाएन होला त रिजन किन होला बियरिङमा इररहरू आउँदाखेरि बियरिङमा इरर छ र हामीले त करेक्ट बियरिङ करेक्ट फोर बेरिङ र करेक्ट ब्याक बेरिङ निकालेको होइन भर्खरै यो करेक्ट फोर बेरिङ र करेक्ट ब्याक बेरिङलाई युज गरेर प्लट गर्ने हो नि त केबाट इरर आउँछ होला त सर त्यो लेन्थ नाप्दाखेरि नि इरर आउन सक्छ नि लेन्थ पनि त हामीले प्रिसिजनमै निकालेको छौँ टेपबाट जति एकुरेट निकाल्न पर्ने हो त्यति एकुरेट एमाउन्टमा निकालेकै छौँ इरर रहन्छ र लोकल एट्र्याक्सनबाट होला हो लोकल एट्र्याक्सनबाट इरर आउँछ भन्ने मान्छेले पनि एन्सर चाहिँ मिलाएन लोकल एट्र्याक्सनबाट आउने इरर पनि खास के हो बियरिङमै हो नि त त्यो इरर करेक्ट फोर बेरिङ र करेक्ट ब्याक बेरिङ त त्यही लोकल एट्र्याक्सनकै न्युमेरिक गरेर हामीले सल्भ गरेर करेक्ट निकाल्ने गयो नि त चाहिँ लोकल एट्र्याक्सन त एलिमिनेट भइसक्यो नि त हजुर हजुर इन्स्ट्रुमेन्ट सर इन्स्ट्रुमेन्टको कारणले गर्दा इन्स्ट्रुमेन्टको कारणले गर्दा आउने इरर भनेको के हो र तिमीले फिल्डमा गयो इन्स्ट्रुमेन्ट लिएर चाहिँ डाटा निकालेको छ भने माइक अफ गर्नु पऱ्यो है चाहिँ यदि फिल्डमा गएर चाहिँ तिमीहरू चाहिँ कुनै हामी यसरी इन्स्ट्रुमेन्टबाट गर्ने बेला इन्स्ट्रुमेन्टबाट रङ डाटा आएको छ भने पनि मैले तिमीलाई अगाडि भनेको याद छ कि छैन तिमीहरूलाई यदि हामीले लोकल एट्र्याक्सनको एलिमिनेसन गर्ने बेला अथवा लोकल एट्र्याक्सनको चाहिँ हिसाब न्युमेरिक गर्ने बेला चाहिँ यदि इन्टरनल एङ्गल मेथड फलो गरेछौँ भने तिमीहरूको पर्सनल इररहरू यताउति इरर सबै के हुन्छ एलिमिनेट हुन्छ इन्टरनल एङ्गल मेथड हामीले इन्टर एङ्गल नै फलो गर्छौँ है बियरिङ करेक्सन फलो गर्दैनौँ इन्टर एङ्गल मेथड फलो गरेर सल्भ गर्ने हो त्यो इन्टर एङ्गल मेथड फलो गरेर सल्भ गर्ने बेला के हुन्छ के भेटिन्छ भन्दाखेरि सर त्यो सब ठाउँमा इरर आएको हुँदैन इन्टरनल एङ्गलमा सर हाम्रो इन्टरनल एङ्गल छ त्यो के त्यो इरर करेक्सन गर्ने बेला त्यो करेक्सन चाहिँ सब एङ्गलमा पार्छौँ अब त्यहीले गर्दाखेरि सर उसले चाहिँ होस् त्यो भन्यो त्यो एन्सर पनि मिलेन खास के हो भन्दाखेरि अलिकति नजिक त पुगेको थियो एकजना होइन लेन्थ भन्दा भने चाहिँ खास यो लेन्थको कारणले गर्दै हो कि इरर आएको चाहिँ किनभने त्यो मैले एकचोटि याद गरेँ भने चाहिँ यो जुन हामीले लेन्थको प्रिसिजन हेरेको छ नि 1:2000 यो त इच एन्ड एभ्री ट्राभर्स लेकको इन्डिभिजुअल ट्राभर्स लेकमा हेरेको एबी भन्ने छुट्टै कन्सिडर गरेर हेरेको बिसी भन्ने छुट्टै कन्सिडर गरेर हेरेको तर ओभरअलमा हेरेको त होइन नि त हामीले एज अ होलमा हेरेको होइन जस्तो तिमीले बियरिङ निकाल्ने बेला जस्तो भर्खरै उसले एङ्गलको पनि कुरा गर्दै थियो एङ्गललाई हामीले डिभाइड गर्छौँ भन्छौँ एङ्गललाई डिभाइड गरेर झन् करेक्सन गरिरहेको छौँ त हामीले त त्यहाँ पनि
जुन एङ्गल निकाल्छ नि एङ्गलको सम गर्छौ, सम गर्ने बेला अब यो बन्द हुन्छ कि हुन्न, जस्तै 360 आएन, अहिलेको इक्जाम्पल दिइरहेको थिएँ मैले, 359 डिग्री आयो, 1 डिग्रीको इरर आयो, त्यो 1 डिग्रीलाई तिमीले भाग लगाएर सबै एङ्गलमा करेक्सन गरेर अनि त्यसलाई 360 आउने बनाउँछौ नि त तिमीहरूले, होइन? भनेपछि त्यो त बन्द बनायो नि त, त्यो बन्द बनाएपछि त्यो त के छ, एङ्गलको कारणले गर्दा बन्द नभएको हो त, यो एङ्गलको कारणले त बन्द भइसक्यो। अझ इभन तिमीले चाहिँ यो बियरिङ निकाल्ने बेला बियरिङ निकाल्दै निकाल्दै गएर लास्टमा फाइनल्ली स्टार्टिङ लाइनको बियरिङ पनि निकालेर चेक पनि गरेको हुन्छ, किनभने बन्द भएपछि त के हुन्छ, स्टार्टिङ लाइनको बियरिङ फेरि सेम नै आउनु पर्यो। भनेपछि एङ्गलको कारणले गर्दा त बन्द भइसक्यो, बन्द नभएको भनेको लेन्थको कारणले गर्दाखेरि, किनभने लेन्थ चाहिँ तिमीले इन्डिभिजुअल्ली प्रिसिजनमा हेरेको, ओभरअल होल ट्राभर्सको रेस्पेक्टमा हेरेको होइन कि, हामीले बियरिङ त होल ट्राभर्सको रेस्पेक्टमा हेरेछौँ, होल ट्राभर्स बन्द भयो कि भएन भनेर चेक गरेछौँ है। त्यो यो इरर भनेको लेन्थको कारणले गर्दाखेरि हो, लेन्थको कारणले गर्दा भएको इरर भएर यसको हामीले करेक्सन गर्न चाहिँ अब हामीले के गर्छौँ, फलोइङ, अब मैले भन्ने मेथड फलो गर्छौँ है त। के गर्छौँ भन्ने कुरा सुनौ। हाम्रो यतातिर ट्राभर्स छँदैछ, एकैलाई मैले रिफरेन्स बनाएँ, ए बी यता कतातिर सी छ होला, यता कता डी छ होला, र फाइनल यतातिर सपोज ए ड्यास भनेर आयो। यो चाहिँ के छ, क्लोजिङ इरर छ हाम्रो। भने अब हामीले यसको चाहिँ एलिमिनेसन गर्न पर्यो भने पहिला सुरुमा के गर्ने, यो जुन होल ट्राभर्स छ ABCD A ड्यास, यो होल ट्राभर्स बराबरको पेरिमिटरलाई तिमीले होरिजेन्टली लाइन बनाएर ड्र गर्छ। ए बाट सुरु गर्छ, ए बाट बी कति छ, बी बाट सी कति छ, सी बाट डी कति छ, र फाइनली ए ड्यास कति छ। यो पेरिमिटर बराबर तिमीले के गर्छ, ड्र गर्न पर्यो है। यतातिर एक्स्ट्राको गराउनु पर्दैन है, एक्स्ट्राको एक्स्ट्रा नै हो। भनेपछि के भयो, हाम्रो यसरी फाइनली ए ड्याससम्म पुग्यौँ। यो होल पेरिमिटरलाई तिमीले होरिजेन्टली ड्र गरेको, यो जति भ्यालुले यो पुगेको हुँदैन नि, यो ए ड्यास भन्ने क्लोजिङ इरर, त्यो क्लोजिङ इररसँग इक्वल हुने भ्यालु, त्यो इक्वल हुने लेन्थ र के हुन्छ त्योसँग प्यारलल हुने गरेर हामीले के गर्छौँ, यसरी ड्र गर्छौँ। अब अहिले माथिलाई ए ड्यास ड्यास भन्दै मैले, किन तल ए ड्यास आइसक्यो है, तर ए ड्यास ड्यास भन्दै मैले अहिले यो जुन क्लोजिङ इरर छ यो चाहिँ के हो, क्लोजिङ इरर हो है। क्लोजिङ इररको भ्यालुसँग इक्वल हुने गरी र त्योसँग प्यारलल हुने गरी, डिरेक्सन पनि सेम हुने गरेर है। कसैले भर्टिकल गरेर गर्ने चलन पनि छ, म चाहिँ प्यारलल राखेर गर भन्ने सजेसन दिन्छु है, भर्टिकल राखेर पनि गर्छन् कसैले। यति गरिसकेपछि यो ए भनेको स्टार्टिङ जुन पोइन्ट छ, यो स्टार्टिङ पोइन्टलाई ए ड्यास ड्यासमा लगेर जोइन गर्ने ग्राफिकल मेथड हो है, यही हो। मैले पछि उतातिर त्यो 1 to 1 जाँदिनँ, मैले अहिले भनेकै सुन। एलाई के हुन्छ, मैले ए ड्यास ड्यासमा जोडेँ। सर त्यो लास्टको ए ड्यास, भन्न त त्यो लास्टको ए ड्यास हो सर। हो, ए ड्यास हो, ABCD अनि लास्टको ए ड्यास। हुन्छ त्यो ए ड्यासदेखि ए ड्यास ड्यास चाहिँ कति, त्यो एदेखि ए ड्याससम्मको लेन्थ जति नै हो सर? हो, ए ड्यासदेखि ए ड्यास ड्यास भनेको चाहिँ ए ड्यासबाट एसम्मको डिस्टेन्स, क्लोजिङ इरर बराबर। सिम्बल चाहिँ रिपिट हुने भएको भएर मैले चाहिँ ए ड्यास ड्यास गराइदिएको मात्र हो है। सर तपाईँले प्यारलल चाहिँ केसँग प्यारलल राख्नु भएको? क्लोजिङ इररसँगै प्यारलल, जुन यो डट डट लाइन बनाएको छु मैले माथि फिगरमा चाहिँ, तिमीले म्याप बनाउने बेला जति भ्यालुले क्लोज भएन नि त्यसलाई चाहिँ तिमीले डट डटले इन्डिकेट गर्ने, त्योसँग प्यारलल गरेर हुने गरेर चाहिँ यतातिर ए ड्यासबाट लाइन तान्न पऱ्यो, त्यति लेन्थ बराबर। तिमीसँग त ड्राफ्टर होला अथवा चाहिँ नभए तिमीले चाहिँ टी स्केलहरू युज गरेर यतातिर गरेर तिमीले त्यो फिगरको त्यो क्लोजिङ इररसँगै प्यारलल गर्ने सर, माथिबाट प्यारलल लगायो। हो, एउटै पेपरमा ड्र गरेर गर्छौँ कि यो ग्राफिकल एडजस्टमेन्ट पनि हामी जुन ठाउँमा फिगर बनाएर गरेका हुन्छौँ त्यसैको तल यो ग्राफिकल एडजस्टमेन्ट गर्छौँ हामीले है। एउटै पेपरमा ड्र गर्न सकिन्छ, जस भ्यालु चाहिँ एउटै हुनु पर्यो, त्यहीसँग प्यारलल हुने गरेर ड्र गर्नुपर्छ। ठिक छ, त्यसो भए हामीले के गर्छौँ, एलाई ए ड्यास ड्याससँग लगेर जोइन गर्छु, तलको फिगरमा चाहिँ एलाई ए ड्यास ड्याससँग लगेर जोइन गर्छु। अनि यसपछिको स्टेप भनेको चाहिँ मैले इच एन्ड एभ्री ट्राभर्स स्टेसनबाट है, इच एन्ड एभ्री ट्राभर्स स्टेसनबाट यही क्लोजिङ इररसँग प्यारलल हुने गरेर मैले लाइन ड्र गर्छु। भनेको बीबाट पनि प्यारलल हुने गरी, सीबाट पनि प्यारलल हुने गरी, डीबाट पनि प्यारलल हुने, त्यही क्लोजिङ इररसँग प्यारलल हुने गरेर मैले के गर्छु, ड्र गर्छु।
यो सबै लाइनहरु के छ एकअर्कासँग प्यारलल छ है त प्यारलल हुने गरेर के गर्छु मैले ड्रा गर्छु अनि जुन यो माथिको यो ए देखि ए ड्यास ड्यास सम्म जोइन भएको छ त्यसलाई मैले के गर्छु जुन भर्खरै प्यारलल तानेको लाइनले ड्रा गर्दाखेरि इन्टरसेक्ट भएको पोइन्टहरुलाई मैले बी को रेस्पेक्टमा बी ड्यास सी को रेस्पेक्टमा सी ड्यास र डी को रेस्पेक्टमा डी ड्यास भन्ने नयाँ सिम्बल दिन्छु अब यो जुन बी डी ड्यास सी सी ड्यास र डी डी ड्यास भन्ने भ्यालु छ यो सबै भ्यालुले के गर्छ भन्दाखेरि इच एन्ड एभ्री स्टेसनमा गर्न पर्ने के हुन्छ करेक्सनको भ्यालु हो यहाँ चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ एंगलमा डिभाइड गरे जस्तै गरेर एंगलमा जति लेन्थले पुगेको हैन नि अथवा जति एंगलले पुगेको हैन नि त्यसलाई डिभाइडेड बाइ नम्बर अफ स्टेसन गरेर इक्वल करेक्सन गरेथ्यो नि यसमा इक्वल करेक्सन गर्न पाइदैन के है किनभने यसमा इक्वल करेक्सन किन गरिदैन भन्दाखेरि तिमीहरुको त इरर त थपिदै थपिदै जाने हो जसरी ए बाट बी मा आउँदाखेरि जति इरर आएको हुन्छ ओभरअल फिगरको रेस्पेक्टमा जति इरर आएको हुन्छ त्यो सी मा ड्रा गर्ने बेला हामीले ए बनाएर पहिला बी बनाउँछौं अनि बल्ल बी बाट सी बनाउँछौं नि त हैन पर लगातार बनाउने भएको भएर इरर चाहिँ के हुन्छ थपिदै गएको हुन्छ तर होल टोटलमा गर्न पनि चाहिँ ए भन्ने स्टेसनमा गर्न पनि करेक्सन कति हो यो क्लोजिङ इरर बराबर नै हो क्लोजिङ इरर जति छ त्यो भ्यालु बराबर नै करेक्सन गर्न पनि हो ए भन्ने स्टेसनमा अन्त चाहिँ के हुन्छ यसैको रेस्पेक्टमा कति भ्यालु चाहिँ थपिदै आएर अल्टिमेटली यति भएको भन्दा हेरेको हो के भनेपछि यो बी बी ड्यास सी सी ड्यास र डी डी ड्यास भनेको इच एन्ड एभ्री रेस्पेक्टिभ स्टेसनहरुमा गर्न पनि करेक्सनको चाहिँ के हो भ्यालु अथवा करेक्सनको लेन्थ हो भन्ने बुझ त्यसपछि कसरी गर्ने करेक्सन भन्दा यही फिगरमा जुन तिमीले ड्रा गरेको छ यही फिगरमा यसलाई म अलिक तलपट्टि बनाए है किनभने मलाई माथि जान्छ मेरो फिगर जस्तो लाग्यो ए बाट सुरु गरे ए बी सी डी र ए ड्यास यस्तो थियो है यो ए थियो यो बी थियो यो सी थियो यो डी थियो र यो ए ड्यास थियो भने यो ए बाट ए ड्यास जोइन गर्दाखेरि जुन डाइरेक्सनमा यहाँ क्लोजिङ इरर छ त्यही डाइरेक्सनमा अथवा बी बी ड्यास के डाइरेक्सनमा बी बी ड्यास के लेन्थ बराबर मैले के गर्छु अब चाहिँ बी भन्ने पोइन्टलाई सार्छु मैले बी बी ड्यास को भ्यालु हेर्ने योसँग प्यारलल हुने गरेर मैले के भन्छ बी भन्ने स्टेसनबाट ड्रा गर्छु अनि बी ड्यास भन्ने पोइन्ट निकाल्छु मैले सिमिलरली सी सी ड्यास भ्यालु बराबर मैले के भन्छु सी बाट ड्रा गर्छु अनि सी ड्यास भ्यालुलाई प्लट गर्छु डी भन्नेबाट पनि डी ड्यास तिमीले याद गर्यो भने चाहिँ मैले अहिले के गरिरहेको छु भन्दाखेरि यो ए ड्यास हैन कि ए भन्ने हाम्रो करेक्ट पोइन्ट हो भनेर भन्छु किनभने हामीले चित्र बनाउन सुरु गरेको पोइन्ट भन्ने ए हो नि त हैन भनेपछि ए लाई करेक्ट मानेको भएर डाइरेक्सन पनि मैले के गरेछु ए ड्यासलाई चाहिँ मैले के भन्छ ए मा सार्ने हो भन्ने सोचेर के गरेको यो डाइरेक्सनमा चाहिँ के गरेछु पोइन्टहरु सारेर चाहिँ म तल हैन कि मैले माथि सारेर छु किनभने ए ड्यास भन्ने पोइन्टलाई मैले ए भन्ने पोइन्टमा पुर्याउनु पर्ने छ नि त करेक्ट गराएर ए ड्यास भनेको त रङ हो किनभने स्टार्टिङमा आएर मर्ज हुन पर्ने हो यो रङ भएको डाटालाई करेक्ट गराउन खोजेछु त्यही भएर ए ड्यास भन्ने पोइन्ट ए मा जानुपर्छ भने अहिले हाम्रो फिगर अनुसार चाहिँ है सधैँ यो हुन्छ नि छैन अहिले हाम्रो फिगर अनुसार माथितिर छ ए भन्ने पोइन्ट त्यही भएर ए ड्यासलाई मैले माथि सार्नु पर्यो भने बी लाई पनि मैले के गर्छु बी ड्यासतिर माथि नै सार्छु है तल भएको पनि म तल सार्थेँ है त भनेपछि यसरी के भयो अब मेरो चाहिँ ए भन्ने पोइन्ट मेरो करेक्ट नै हो स्टार्टिङ गरेको अर्को के छ बी ड्यास भन्ने करेक्ट हो अर्को सी ड्यास करेक्ट हो अर्को डी ड्यास करेक्ट हो त्यसपछि मैले करेक्ट पोइन्टलाई जोइन गरेर ए बाट बी ड्यास बी बाट सी ड्यास सी बाट डी ड्यास र डी ड्यास बाट फाइनली ए गरेर जुन मैले यो रातो लाइनले चाहिँ ड्रा गरिरहेको छु यो चाहिँ हाम्रो के हो करेक्ट ट्राभर्स हो यसरी हामीले के गर्छौं ट्राभर्सको करेक्सन गर्छौं अथवा त्यो भन्न खोजेको क्लोजिङ इररको करेक्सन गर्छौं यो चाहिँ पहिले सुरुमा स्टार्टिङमा गराएको जुन चाहिँ इनकरेक्ट हो है ल यसरी हामीले ट्राभर्सको करेक्सन गर्न चाहिँ जान्नु पर्यो यो चाहिँ ग्राफिकल मेथड हो एक्जाममा धेरै नै सोधेछ कसैलाई केही सोध्नु पर्ने छ यसमा हाम्रो त्यो ए डबल ड्यास पोइन्ट एउटै हुने भयो हैन अब मेटिहाल्यो तिमी ठ्याक्क मैले मेट्ने बित्तिकै तिमी सोधिहाल्यो फेरि के अरे भन त ए र त्यहाँको पोइन्ट ए र ए डबल ड्यास एउटै पोइन्ट हो भन्नु हो ए र त्यहाँ माथि हामीले जुन तलपट्टि होरिजेन्टली बनाएर जुन बनाएको थियो पेरिमिटरलाई
प्लट गर्ने भन्थेँ मैले। त्यहाँ माथि ड्र गरेको A ड्यास ड्यास भनेको चाहिँ त्यो ए भनी सोच्दा पनि हुन्छ तिमीहरूले है। नेमिङको कुरा मात्र हो, जसरी नेमिङ गरे पनि हुन्छ उनलाई। सर तिमीले हामीलाई फिगरमा यो फिगर चाहिँ दिन्छ अनि यो ए होइन फिगर पनि दिँदैन, फिगर पनि दिँदैन। तिमीले चाहिँ जुन प्र्याक्टिकली लिएर आएको डाटा हुन्छ नि त्यसलाई प्र्याक्टिकली गर्ने बेला चाहिँ रियल डाटामा गर्छ होइन, रियल फिगरको फिल्डको डाटालाई युज गरेर करेक्सन गर्छ। इक्जाममा चाहिँ तिमीलाई चाहिँ यति मात्र सोध्ने हो कि ग्राफिकल एडजस्टमेन्ट कसरी गरिन्छ भन्छ। तिमीलाई रफली एउटा, जसरी मैले अहिले रफली एउटा फिगर बनाएँ, एउटा रफली एउटा फिगर बनाएर त्यस्तै रफली नै करेक्सनको भ्यालु जस्तो निकालेको तरिकाले देखाउने, अनि चाहिँ फिल्डको प्रोसिडर लेख्ने हो कि, सरी स्टेपको प्रोसिडरहरू लेख्ने, जुन अहिले मैले तिमीलाई यहाँ राखिदिइरहेको ए छु। सर अनि यो करेक्ट गर भने त्यस्तो क्वेसन सोध्नु त त्यसरी सोध्दैन, करेक्ट गर भनेर चाहिँ सोध्दैन। करेक्ट गर भने चाहिँ तिमीहरूको चाहिँ तिमीहरूको भाइभाको रिपोर्टमा हुन्छ क्या, प्र्याक्टिकल रिपोर्टमा प्र्याक्टिकली जुन तिमीहरूले फिल्डबाट कम्पास सर्वे गरेर लिएर आएको डाटालाई यसरी नै करेक्सन गर्छ तिमीहरूले। अनि त्यो त्यहाँ त भइहाल्छ नि। भाइभाको दिने बेला सरले त्यो हेर्छन्, एक्सटर्नल सरहरू है त। ल यसरी हामीले के गर्छौँ, मैले स्टेपहरू राखिदिएको छु, तिमीलाई स्क्रिन के अरे बुकको स्क्रिनसट गरेर स्टेपहरू चाहिँ पढ। मैले जुन भने सबै पोइन्ट त्यही नै हो। मेरो विचारमा बुझ्यो होला, नबुझेको छ भने स्टेप पढ्नु पऱ्यो, स्टेपबाट बुझिन्छ। ठिक छ, अगाडि बढौँ सर। भन। यो क्लोजिङ इरर कति हुन्छ, म्याक्सिमम मिनिमम मिनिमम कति जति आयो भने हाम्रो राइट र रङ भन्ने? क्लोजिङ इररको लागि चाहिँ यो पनि राम्रै कुरा हो, राम्रै क्वेसन सोध्यो तिमीले है। कम्पासको केसमा हामीले क्लोजिङ इररको भ्यालु निकाल्दैनौँ नि त होइन, किनभने सिधै ग्राफिकल्ली हामीले गरिरहेछौँ, भ्यालु निकाल्दैन। त्यो भएर यो टपिकसम्म चाहिँ तिमीलाई चाहिँदैन है, कति समय यसको लिमिट हुन्छ भनेर चाहिँ। तर जब नेक्स्ट फेजमा गएपछि, नेक्स्ट सेमेस्टरमा जब तिमीले चाहिँ क्लोजिङ इररको भ्यालु निकाल्छ नि, त्यो भ्यालु निकालेपछि फेरि करेक्सन गर्नुपर्छ कि, करेक्सन गर्ने बेला त फेरि यही कुरा आउँछ, इरर निकाल्यो, क्लोजिङ इररको भ्यालु निकाल्छ, त्यसलाई करेक्सन गर्नु पऱ्यो, त्यो हटाउनु पऱ्यो। करेक्सन गर्ने बेला फेरि त्यसलाई के भन्छ लिमिटसँग चेक गर्नुपर्छ फेरि होइन। त्यो केसमा चाहिँ अब तिमीलाई अहिले भन्दै मात्र तिमीलाई कति सम्झिन सक्छ मात्र होइन। मेजर ट्राभर्सको केसमा 1:5000, माइनर ट्राभर्सको केसमा चाहिँ 1:3000 को प्रिसिजन लिन्छ जेनरली, अर्डिनरी सर्वेको लागि चाहिँ। यो चाहिँ रिक्वायरमेन्ट हो, क्लाइन्टले तिमीलाई रिक्वायरमेन्ट राखिदिने हो। जो क्लाइन्टले तिमीलाई सर्वे गर्न पठाउँछ नि, त्यो सर्वे गर्न पठाउने क्लाइन्टले नै भन्छ कि मेरो लागि चाहिँ क्लोजिङ इररको पर्मिसिबल लिमिट यति छ है, मेरो कामको लागि चाहिँ तैँले यतिको डाटा लिएर आउनुपर्छ भनेर भनिदिन्छ उनीहरूले, पर्मिसिबल लिमिट भन्दै। अनि त्यो चाहिँ जेनरली यदि अर्डिनरी वर्क हो भने, नर्मल काम हो भने चाहिँ, एकदमै धेरै हाई लेभलको चाहिँ भनौँ न नेसनल इम्पोर्टेन्स भएको काम होइन भने चाहिँ तिमीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि अर्डिनरी वर्कको लागि मेजर ट्राभर्स भनेको बाहिरको जुन ठुल्ठुलो स्टेसनहरूलाई जोइन गरेर बनाएको ट्राभर्स छ, त्यो मेजर ट्राभर्सको लागि चाहिँ 1:5000 को हुन्छ प्रिसिजन पर्मिसिबल रिक्वायरमेन्ट। अनि माइनर ट्राभर्स भनेको जुन तिमीलाई भित्र बनाएको हुन्छ माइनर ट्राभर्सहरू, त्यही डिटेलहरू देखेन र थपेको स्टेसनहरू भन्छौँ नि, हो त्यो स्टेसनको लागि चाहिँ त्यो जुन माइनर ट्राभर्स हुन्छ त्यसको लागि चाहिँ 1:3000 लिने चलन हुन्छ। अहिलेको लागि चाहिँ चाहिन्न, किनभने ग्राफिकल मेथडमा तिमीले भ्यालु निकाल्दैन, त्यो एउटा मतलब छैन। धेरै चाहिँ आउँदैन है, धेरै चाहिँ आउँदैन, किनभने तिमीहरूको एङ्गलको करेक्सन माथिबाट गरिसकेको हुन्छ। अनि तिमीहरूको लेन्थमा चाहिँ फिल्डमा रेस्पेक्टिभली 1:2000 को डाटा त ल्याइसकेको हुन्छ नि त। अनि फिल्डमा तिमीले एकदमै भेगली रङ गरेर हुन्छ नि, यदि जानी हुन्छ नि, कहिले कहिले त तिमीहरू बाटो पनि हुन्छ कि फेरि फिल्डमा गइसकेपछि अलिअलि जानिसकेपछि त फेरि तिमीलाई सिकाउनै पर्दैन नि त होइन, आफ्नो मर्जीले जे पनि गरिदिन्छ। लास्टमा एन्सर चाहिँ 1:2000 आउनु पऱ्यो भने थाहा हुन्छ तिमीहरूलाई, गर्ने तिमीलाई त्यही हो कि, किनभने थाहा छ नि त सरले हेर्ने भनेको त्यो 1:2000 आएको छ कि आएको छैन हेर्ने हो। 1:2000 ल्याउनको लागि तिमीले हच्च चाहिँ हुन्छ नि, डाटा फिल्डमा मेजर नगरिकन हच्च डाटा राखिदिन्छ। तिमीले 1:2000 ल्याउनलाई गाह्रो छैन कि, किनभने दुईचोटि एकचोटि 45.5 तिमीहरूको डिस्टेन्स आएको छ, अर्कोचोटि मेजर गर्ने बेला चाहिँ 45 मात्र आइदियो भने त 0.5 मिटरको डिफ्रेन्स आयो नि त। त्यो 0.5 मिटरको डिफ्रेन्स छ भने त तिमीहरूको 1:2000 को प्रिसिजन आउँदै आउँदैन है। अनि तिमीले चाहिँ अब फेरि गर्नुभन्दा बरु अहिले आउँदाखेरि 45.5 को वरिपरि आएको थियो के अरे, 45.5 को नजिक लैदिनु भनेर तिमीले 45.4 लेखिदिन्छ कि मेजर नगरिकन है, बाटो भएर चाहिँ। त्यसरी 45.4 लेखिदियो भने त के हुन्छ, जम्मा 0.1 को इरर आयो, त्यसले गर्दा प्रिसिजन आउन सक्छ सपोज है। यदि प्रिसिजन आयो भने चाहिँ तिमीले ल आयो भने खुसी हुन्छ। तर तिमीलाई के थाहा हुँदैन भने रियल डाटामा त फर्स्टमा लिएको डाटै रङ भएको हुनसक्छ नि त, बरु दोस्रोमा लिएको करेक्ट भएको हुनसक्छ। तिमीलाई थाहा हुँदैन कि फर्स्ट ठिक हो कि सेकेन्ड ठिक पनि थाहा हुँदैन नि त। तिमीले एउटाको नजिक गरेर लेखिदिन्छ, आर्य हुने बेला 40 को नजिक हुन्छ कि के थाहा। यदि 40 को नजिक भयो भने त ओभरअल तिमीहरूको चाहिँ लेन्थको प्रिसिजन चाहिँ मिल्यो, तर होल ट्राभर्स गर्ने बेला क्लोजिङ इरर त धेरै एमाउन्टले बिग्रिन्छ है। तर यस्तो बठाइ गरेर हुन्छ नि, चाहिने भन्दा बढी बाटो भएर चाहिँ तिमीले फिल्डमा काम गरेको छैन भने चाहिँ त्यति धेरै आउँदैन, एकदम नजिकै आउँछ।
कसै कसैको त आउँदैन भन्दा पनि हुन्छ, कसै कसैको त अब हुन्छ त्यो पेन्सिलको विड्थ पेन्सिलको मोटाइको कारणले गर्दाखेरि बनाउँदाखेरि जुन तिमीले मिनेटमा रिडिङ लिन मिल्दैन होइन, किनभने हाम्रो प्रोटेक्टरमा डिग्रीमा मात्र हुन्छ चित्र बनाउने प्रोटेक्टरमा चाहिँ यो चाहिँ जियोमेट्रीमा त्यसमा चाहिँ डिग्रीमा मात्र हुन्छ, तिमीले मिनेटहरू प्लट गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ थोरै थोरै डाटा चाहिँ तिमीले नदेखाउन सक्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ ठ्याक्कै मर्ज भएको देखिन सक्छ, अलि रियरली नै हुन्छ तर हुन नै सक्छ है। ल त्यो भनेको ग्राफिकल एडजस्टमेन्ट भयो। त्यसो भने हामीले फाइनल टपिकमा जाउँ, हाम्रो यो कम्पासको लास्ट टपिक हो। एउटा क्वेसन राखेको रहेछु मैले भन्न बिर्सेको, यस्तो राखेपछि सम्झिन्छ है तिमीलाई। यो मैले एसाइनमेन्टमा थपिदिन्छु, प्रिज्मेटिक कम्पास र सर्भियर कम्पासको डिफ्रेन्स भनेर। तिमीले कम्पास हेरेको छैन है, अब हामीले युज गर्ने प्रिज्मेटिक कम्पास हो, तिमीले त्यो कम्पास हेरेको भए तिमीले डिफ्रेन्स लेख्न पनि सजिलो हुन्छ, किनभने हामीले हेरेको कम्पास प्रिज्मेटिक हो, यसमा भन्दा ठ्याक्क अपोजिट हो नि सर्भियर हो भनेर सम्झे हुन्छ होइन। त्यही भएर अब अहिलेलाई मैले त्यसरी डाइरेक्टली तिमीले डिफ्रेन्स भन्यो भने मिनिङ हुँदैन, पछि फिल्डमा हेरेपछि बल्ल अर्थ हुन्छ। अहिलेको लागि चाहिँ तिमीले एसाइनमेन्टको लागि चाहिँ बुकमा हेरेर भए पनि यो चाहिँ लेखेर रेडी भएर चाहिँ बस्ने, पछि प्र्याक्टिकली फिल्डमा गरे बेला आफूले तिमीले यसलाई चाहिँ मैले केही भन्नै पर्दैन, आफूले तिमीले चाहिँ कम्पेयर गर्यो भने बुझिहाल्छ है, यहाँ यस्तो रहेछ त्यसमा यस्तो हुँदो रहेछ भनेर कम्पेयर गर्न सक्छ आफैले। यो एसाइनमेन्टमा राखिदिनु अब आउने एसाइनमेन्टमा। लास्ट टपिकमा जाउँ, सोर्सेस अफ इरर इन कम्पास सर्वे भनेर। मैले योभन्दा अगाडिको च्याप्टरमा सोर्सेस अफ इरर र टाइप्स अफ इरर भनेर मैले तिमीलाई एसाइनमेन्ट भनेर दिएछु है। त्यो चाहिँ नझुकिने कि टाइप्स र सोर्सेस भनेको फरक हो। कहिलेकाहीँ तिमीले टाइप्स सोधे बेला सोर्सेस लेखिदिरहेको हुन्छ, सोर्सेस सोधे बेला टाइप लेखिदिरहेको हुन्छ, त्यो काम चाहिँ नगर। क्लियर भयो आफूले सोर्स भनेको के को कारणले गर्दाखेरि इरर भएको भन्ने कुरा हो। टाइप्स भनेको चाहिँ जुन इरर आयो त्यसलाई चाहिँ अब हामीले सर्टेन क्याटेगोरीमा चाहिँ डिभिजन गरिरहेको छौँ कि सिस्टमेटिक इरर, कुमुलेटिभ इरर भनेर है। यो तिमीले एसाइनमेन्ट गरेको भने थाहा पाइसकेको छ होला। कम्पासमा चाहिँ मैले अहिले तिमीलाई सोर्सेस अफ इरर भनेर थोरै डिस्क्राइब गर्न चाहेँ। यो पनि फेरि प्र्याक्टिकल्ली गरेको छ भने धेरै कुरा तिमीले प्र्याक्टिकल्ली नै गरेको भएर फिल गरेर बुझ्न सक्छ, तर त्यति साह्रै भेग चाहिँ छैन, त्यही भएर मैले चाहिँ थोरै कभर गर्छु। अनि अब अरू कुरा त तिमीले पछि प्र्याक्टिकली गर्ने बेला थाहा पाइहाल्छ नि। जस्तै अब हेरौँ कम्पासमा कस्तो कस्तो सोर्सेस अफ इररहरू हुन्छ भनेर। एउटा फर्स्ट भनेको इन्स्ट्रुमेन्टल इरर भनेको छ, मेसिनको कारणले गर्दाखेरि आउने इररहरू। कस्तो हुनसक्छ, कहिलेकाहीँ मेसिन पुरानो हुन्छ, मेसिन पुरानो भयो भने चाहिँ मेसिनभित्र जुन लेखेको रिडिङ हुन्छ नि त्यो पनि मेटिसके जस्तो हुन्छ कि अँध्यारो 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 धमिलो धमिलो देखिन्छ है। तिमीले हामीले युज गर्ने कलेजमा युज गर्ने कम्पासमा पनि कहिलेकाहीँ त्यही भन्न भ्याउँछ तिमीहरूले। त्यो भयो भने चाहिँ रिडिङ राम्रोसँग पढ्न सकिँदैन भने त त्यसमा मिस्टेक हामीले लेख्न सक्छौँ, झुक्न सक्छौँ नि त होइन। त्यही भएर त्यस्तो खालको इरर आयो भने चाहिँ हाम्रो त्यो झुक्किएर मेसिनको कारणले गर्दाखेरि झुक्किएर इररहरू आयो भने चाहिँ त्यसलाई हामीले इन्स्ट्रुमेन्टल इरर भन्नु पऱ्यो है। एउटा त्यस्तो खालको इरर हुनसक्छ। अर्को भनेको चाहिँ कहिलेकाहीँ निडल जुन म्याग्नेटिक निडल छ तिमीहरूको म्याग्नेटिक कम्पासमा, त्यसले बिस्तारै आफ्नो म्याग्नेटिजम लुज गरेको हो भने पुरानो हुँदै गयो, म्याग्नेटिजम लुज गरेको भने त्यसले म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउन सक्दैन, त्यो कारणले गर्दाखेरि पनि इररहरू आउन सक्छ। अर्को पिभटहरू डल भयो भनेको चाहिँ राम्रोसँग घुम्न दिएन, जुन चाहिँ निडललाई बिचमा अड्डाएर बसेको पिभट हुन्छ, त्यो पिभट पनि चाहिँ राम्रोसँग घुम्न नदिने, खेल आयो अथवा केही भयो भने चाहिँ त्यो पनि के हुन्छ मिसिङको कारणले गर्दाखेरि इरर आएको हुनसक्छ। अर्को एउटा मेजर कुरा छ डिप भन्ने। तिमीले जियोलोजी भन्ने चाहिँ जियोलोजी भन्ने सब्जेक्टमा तिमीले बिस्तारै पढ्छ है, मलाई अघिल्लो सेक्सनमा सोधेको थियो, यो आएको छैन भन्ने कुरा गऱ्यो उनीहरूले। डिप एङ्गल भन्ने आउँछ त्यहाँ डिप एङ्गलको बारेमा सरले कुरा गर्ने बेला रकको ओरिएन्टेसन अनुसार भनेर कुराहरू गर्नुहुन्छ त्यतिखेर होइन। तिमीले इभन फिल्डको भिजिट गर्न गयो, फिल्ड भिजिट गर्न गयो भने पनि फिल्डमा गएर तिमीले चाहिँ डिप एङ्गल मेजर गर्नुपर्छ रकको है। जियोलोजीको टुरमा गयो भने पनि रकको चाहिँ तिमीले डिप एङ्गल मेजर गर्छ त्यतिखेर चाहिँ। अब अहिले चाहिँ म तिमीलाई एज अ रेफरेन्स सर्वेको रेस्टुरेन्टमा मात्र थोरै कुरा गरेँ है त। डिप एङ्गल भनेर कहिलेकाहीँ वाट इज डिप एङ्गल भनेर सोधिरहेको छ है इक्जाममा। यो डिप एङ्गल भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको कम्पास युज गर्छ भने, तिमीले फिल्डमा गएर कम्पास युज गर्छ भने कम्पास हुनपर्ने चाहिँ कस्तो, यो चाहिँ कम्पासको बक्स हो भने चाहिँ कम्पासको निडललाई बिचमा पिभट राखेको छ, निडललाई सपोर्ट गरेर यसरी अड्डाएको छ भने यो कम्पास चाहिँ जब कम्पासको बक्सलाई तिमीले जब पर्फेक्टली होरिजेन्टल बनायो भने त्यो निडल पनि पर्फेक्टली होरिजेन्टल बस्नुपर्छ कि है। तर चाहिँ यो कन्डिसन चाहिँ के हुन्छ, कहाँ मात्र मिट हुन्छ भन्दाखेरि यो चाहिँ अर्थको इक्वेटरमा मात्र यस्तो देखिन्छ। अर्थको इक्वेटरमा के हुन्छ, म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर भएको डिरेक्सन सधैँ के हुन्छ, ट्यान्जेन्ट भएको डिरेक्सन सधैँ के हुन्छ, ठ्याक्क के हुन्छ होरिजेन्टल भएर बसेको हुन्छ। अर्थको इक्वेटरमा के हुन्छ, यहाँनिर ठ्याक्क होरिजेन्टल भएर बस्न पाएको हुन्छ म्याग्नेटिक निडलहरू है इक्वेटरमा चाहिँ। तर अरू ठाउँमा गयो भने चाहिँ के हुन्छ, निडल चाहिँ के हुन्छ, यो म्याग्नेटिक फिल्ड अनुसार नै के हुन्छ टिल्ट भइरहेको हुन्छ यसरी होइन। यसरी टिल्ट भएको कारणले गर्दाखेरि के हुन्छ, त्यो बक्स होरिजेन्टल हुँदाखेरि म्याग्नेटिक निडल कस्तो हुन्छ, यसरी सर्टेन एङ्गलमा टिल्ट भएर बस्छ है। जुन यो भर्टिकल एङ्गल छ
र जुन एङ्गलमा यो टिल्ट हुन्छ यो टिल्ट भएको एङ्गल हामीले डिप एङ्गल हुन्छ है। अब जियोलोजीको रेस्पेक्टमा चाहिँ तिम्रो जियोलोजीमा चाहिँ अर्थको रकहरू चाहिँ बिस्तारै त्यो के भन्छ डिप एङ्गलमा ओरिएन्टेड भएर बसेको हुन्छ भन्ने रेस्पेक्टमा तिमीले उताबाट हेर्छौ भने यहाँ डिप एङ्गल भनेको यसरी बुझ्ने। जस भर्टिकल एङ्गल हो यो चाहिँ है, भर्टिकल एङ्गल हो, होरिजेन्टल होइन है। अहिलेसम्म हामीले पढेको सबै बियरिङहरू सबै कुराहरू होरिजेन्टल एङ्गलको बारेमा कुरा छ भने यो चाहिँ भर्टिकल एङ्गल हो। त्यही भएर कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि तिमीलाई कुनै कम्पासहरू देखेको छ भने चाहिँ सर्वे गर्नलाई युज गरेको विशेष गरी त्यस्तो खालको कम्पास छ भने यो म्याग्नेटिक निडल छ भने चाहिँ त्यो म्याग्नेटिक निडलको सर्टेन कुनै एउटा इन्डमा यो नर्थ डिरेक्सनतिर पनि हुनसक्छ साउथतिर पनि हुन्छ, कहिलेकाहीँ चाहिँ एउटा कपर वायर हुन्छ नि फलामको तारले चाहिँ यसरी बेरिदिएको हुन्छ क्या त्यो निडलमा। त्यो कतातिर बेरेको हुन्छ भन्दाखेरि जतातिर डिक्लाइन भएको हुन्छ त्यतातिरको ठ्याक्क काउन्टर ब्यालेन्स गर्नलाई त्यो वेटलाई चाहिँ जतातिर डिक्लाइन भएको हुन्छ त्यो वेटलाई चाहिँ काउन्टर ब्यालेन्स गरेर निडललाई चाहिँ होरिजेन्टलमा ल्याउनको लागि चाहिँ यो वेट प्रोभाइड गरेको हो कि है। यो चाहिँ नर्दर्न हेमिस्फियरमा हो कि साउदर्न हेमिस्फियरमा त्यो अनुसार फरक हुन्छ है। नर्दर्न हेमिस्फियरतिर एउटा डिरेक्सनतिर राखेको हुन्छ नि, साउदर्न हेमिस्फियरतिर एउटा डिरेक्सन राखेको हुन्छ, किनभने तिमीले हेर्न सक्छौ फिगरमा पनि एउटा डिरेक्सनमा एउटातिर टिल्ट हुन्छ एउटा डिरेक्सनमा एउटातिर टिल्ट हुन्छ है। यो चाहिँ डिप एङ्गलको बारेमा यति डिपमा चाहिने त होइन डिप एङ्गलको बारेमा होइन यो तर चाहिँ तिमीले वाट इज डिप एङ्गल भन्ने कुराहरू चाहिँ एटलिस्ट यति चाहिँ थाहा राख्नुपर्छ है त। भनेपछि यो पनि यदि काउन्टर ब्यालेन्स राखेको छैन, काउन्टर वेट राखेको छैन, निडललाई चाहिँ टिल्ट हुन दिएर टिल्ट हुँदा हुँदै रिडिङ लियो भने चाहिँ त्यतिर रङ त्यसले चाहिँ डाटा देखाइरहेको हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ पर्फेक्टली होरिजेन्टल बनाएर मात्र रिडिङ लिनुपर्छ। यदि डिप एङ्गल छ भने चाहिँ त्यसबाट चाहिँ रङ डाटा आउँछ, त्यो चाहिँ इन्स्ट्रुमेन्टल इरर हुनसक्छ है त। ल यदि यो चाहिँ के भयो इन्स्ट्रुमेन्टल इरर भयो भने अब हाम्रो नेक्स्ट टपिकमा जाउँ। अर्को भनेको पर्सनल इरर। पर्सनल इरर छ। यो पर्सनल इरर भनेको चाहिँ अब हामी मान्छेहरूले गर्दाखेरि आउने इरर, हामी सर्वेयर जुन हुन्छ फिल्डमा गएर सर्वे गर्दाखेरि आउने इररहरू यो चाहिँ पर्सनल इरर हो। पर्सनल इरर कस्तो खालको हुनसक्छ जस्तै तिमीले फिल्डमा गएर डाटा लेख्ने बेला रङ डाटा सारे है, मिस्टेक गरे तिमीले, त्यो चाहिँ पर्सनल इरर भयो भने। अर्को भनेको एकदमै मेजर तिमीले गर्ने इरर भनेको कस्तो हुन्छ भन्दाखेरि तिमीले यो कम्पास भयो है, अब मैले चाहिँ रिफरेन्स फिगर मात्रै बनाएको रियल यस्तो भएन है। यसमा तिमीले के हुन्छ कम्पासको अझ यस्तो गरौँ एकदम फरक बनाउँछु यसलाई। यो कम्पास भयो, कम्पासको एउटा इन्डमा तिमीहरूको प्रिजम हुन्छ। अलि हामीले प्रिजमेटिक कम्पास युज गर्ने हो भने चाहिँ एउटा इन्डमा प्रिजम हुन्छ, अर्को इन्डमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बार जस्तो हुन्छ, त्यो बारको बिचमा चाहिँ एउटा वायर राखेको हुन्छ धागो। तिमीहरूको काम के हो भन्दाखेरि फिल्डमा गएर चाहिँ अनि रिडिङ त बिचमा हुन्छ, तिमीहरूको म्याग्नेटिक निडल हुन्छ यसरी है, रिङ सेपमा हुन्छ प्रिजमेटिक कम्पासमा चाहिँ त्यो रिङ नै घुम्ने हो है त। जस तिमीले के गर्छ भन्दाखेरि फिल्डमा गएर कुनै पनि लाइनको बियरिङ लिन पर्यो भने यो प्रिजमबाट हेर्छ। एकचोटि तिमीहरूले प्रिजममा भएको एउटा स्लिट हुन्छ, त्यो स्लिटमा हेर्छ तिमीहरूले, त्यो स्लिटबाट चाहिँ हेर्ने बेला यो वायर जुन छ यो वायरले तिमीहरूको कुन अब्जेक्टको बियरिङ लिन खोजेको हो। सपोज एउटा रुखको तिमीले डाटा लिन खोजेको भने त्यो रुखमा यो वायरलाई कोइन्साइड गर्ने कि है, यो वायरलाई चाहिँ कोइन्साइड गरेर अनि बल्ल यसको कोइन्साइड भएको बेला रिडिङ कति आएको छ त्यो रिडिङ टिप्छ तिमीहरूले है त। त्यो रिडिङ लिने बेला चाहिँ यदि तिमीले जब सपोज अहिले रुखको डाटा लिन खोज्यो ठ्याक्क तिमीले कोइन्साइड गर्न सकेन भने रङ डाटा आयो, त्यो भनेको पर्सनल इरर भयो। अर्को भनेको कहिले यहाँ रुख हुँदैन कि तिमीले जस्तो गरी बाटो लिन पर्यो, बाटो भनेको तल हुन्छ अलिकति, रुख जस्तो म्याथ्समा भर्टिकल हुँदैन है। तलतिर बाटो लिन पर्यो भने चाहिँ तिमीले त्यसमा रेन्जिङ रड लगाएर चाहिँ आफूले के गर्नु पर्यो त्यो पोइन्टमा लगेर रेन्जिङ रड राखेर त्यो रेन्जिङ रडमा हेर्ने तिमीले चाहिँ। त्यो रेन्जिङ रड तिमीले भर्टिकली ठ्याक्क भर्टिकल बनाएर राखेको छैन भने फेरि त्यसमा के आउँछ टिल्ट आउँछ, एङ्गल त्यसमा के आउँछ फेरि इरर आउन सक्छ, त्यो पनि फेरि के भयो पर्सनल इरर भयो। यो सँगसँगै अरू थुप्रै केयरलेसनेसको कारणले गर्दाखेरि आउने इरर सबै केमा पऱ्यो पर्सनल इररमा पऱ्यो। लास्ट चाहिँ अर्को के छ नेचुरल इरर। नेचुरल भनेपछि अब बुझिहाल्छ नेचुरल फेनोमेनाहरूले चाहिँ इन्फ्लुएन्स गरेर विन्डहरू, अझ विन्ड भन्दा पनि अझ कम्पासको केसमा हेऱ्यो भने त अब एकदमै स्ट्रमहरू आउन खोजेको छ होइन, एकदम बादल धेरै बादल लागेको छ, त्यस्तो बेला हेऱ्यो भने चाहिँ म्याग्नेटिक फिल्डलाई चाहिँ असर गर्न सक्छ। म्याग्नेटिक फिल्डलाई असर गर्यो भने कम्पासबाट रङ डाटा आउन सक्छ। अर्को भनेको लोकल एट्र्याक्सनले भन्न खोजेको म्याग्नेटिक फिल्डलाई चाहिँ इन्फ्लुएन्स गर्ने चाहिँ म्याग्नेटिक मेटेरियलहरू छ भने वरिपरि त्यो भयो भने के आउँछ लोकल एट्र्याक्सनको कारणले गर्दा आउने इररहरू सबै केमा पऱ्यो नेचुरल इररमा पऱ्यो है त। यो सबै के हो नेचुरल इरर। ल यो सँगसँगै हाम्रो टपिकहरू सबै सक्यो। एउटा मैले यो प्रिकसन टु बी टेकन इन कम्पास सर्वेइङ भनेर राखिदिएको छु यहाँ चाहिँ।
तिमीले पढ्न मन लाग्यो भने पढ, नभए पछि हामीले प्र्याक्टिकल गरेपछि आउँछ यो कुराहरू चाहिँ। तिमीले प्र्याक्टिकलको रिपोर्टमा पनि लेख्नुपर्छ प्रिकसन भनेर लास्टमा होइन। त्यसपछि तिमीले प्र्याक्टिकली गरिसकेपछि त के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा तिमीले फिल्डमा गरिसकेपछि थाहा भइहाल्छ नि। तर म अहिले चाहिँ यसमा चाहिँ जान चाहिनँ है त। यो सँगसँगै हाम्रो ल कम्पासको चाहिँ टपिक चाहिँ सक्यो। कसैलाई के सोध्न छ कम्पाससँग सम्बन्धित जे छ भने पनि सोध्दा भयो। छैन? ल त्यसो भए अब आजको लागि यति नै भयो। हामी नेक्स्ट क्लासमा लेबलिङ भन्ने च्याप्टर पढ्छौँ। तिम्रो एटेन्डेन्स दिन्छु है एकछिन है। त्यो लेबलिङ भन्ने च्याप्टर पढ्छौँ। लेबलिङ पनि अलिक ठुलै छ, कन्टेन्टहरू त्यसमा पनि धेरै छ। तर त्यसपछि चाहिँ आउने च्याप्टरहरू चान्सेस छ फेरि। त्यसपछि हाम्रो फेरि स्पिडमा जान्छ है। हाम्रो च्याप्टर 3 सम्म हामी त यसमै थियौँ, अगाडि फास्ट नै गरेको थियौँ। यसमा गएर अलिकति ढिलो भएको, बिचमा गएर क्लास पनि कम भयो, त्यो भएर अलिकति ल्यागिङ भयो जस्तो फिल भएको छ मलाई पनि। तर के छैन, यो च्याप्टर अब आउने च्याप्टरमा अलिकति टाइम लाग्ने भन्ने। त्यसपछि चाहिँ थ्योरी च्याप्टरहरू छ। त्यो थ्योरी च्याप्टरहरूलाई मैले प्रेजेन्टेसन गराउँछु। सधैँ मैले प्रेजेन्टेसन गराउन चलाउँछु मेरो चाहिँ है। तिमीलाई मैले प्रेजेन्टेसन रेडी गरेर मेरो क्लासमा चाहिँ प्रेजेन्टेसन गर्नको लागि लगाउँछु। त्यही भएर त थ्योरी क्लास, थ्योरी टपिकहरूको लागि चाहिँ थ्योरी च्याप्टरहरू, न्युमेरिक नभएको च्याप्टरहरूले चाहिँ तिमीलाई गर्न लगाउँछु। अरू चाहिँ मैले कभर गराउँला। अब न्युमेरिक नै को हिसाबले हेर्ने भने चाहिँ अब यसपछि आउने च्याप्टर छ एउटा, त्यो लेबलिङ भन्ने, अनि अर्को एरिया एन्ड भोल्युम भन्ने च्याप्टर छ। त्यही दुईवटा च्याप्टर मात्र हो अलि बढी न्युमेरिक आउने भनेको। अरू चाहिँ अब लगभग थ्योरी छ, हामी छिटो लान सक्छौँ थ्योरी च्याप्टरमा चाहिँ। रेकर्डिङ स्टप गर्दै